नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। कम्युनिस्टहरूलाई शासन गर्नु भनेर जनताले दिएको त्यो अभिमतका विपरीत कम्युनिस्टहरू नै अहिले एकले अर्कालाई सिद्ध्याउने र काङ्ग्रेससँग गठबन्धन गरेर अघि बढ्ने कसरत देखिन थालेको छ। यसको एउटा अन्तिम उदाहरण नहुन सक्छ, यो पहिलो पनि हुन सक्छ। कर्णाली प्रदेशमा देखिएको छ र यो रोग त्यहाँ मात्र होइन अन्यत्र पनि सर्दै गण्डकी प्रदेश र लुम्बिनी प्रदेशतिर पनि आउने हो कि भन्ने आशंका यो बेला व्याप्त छ। खासमा सत्ता भोगका लागि कम्युनिस्टहरू शक्तिमा पुगेपछि यसरी किन विभाजित हुन्छन् र एकले अर्कालाई सिद्ध्याउने खेलमा लाग्छन्। खासमा यसको मूल जरो आजको कार्यक्रममा हामी पहिल्याउने प्रयत्न गर्नेछौँ। यस अलावा पुस 5 को प्रतिनिधि सभा विघटन, त्योभन्दा अगाडि सत्ता डबल नेकपा, सत्तामा रहेको डबल नेकपा पछाडि त्यसको औचित्यलाई सर्वोच्च अदालतले सकिदियो। हालको माओवादी केन्द्र र नेकपा एमाले जति बेला अस्तित्वमा थिए नेकपा नाममा, त्यो बेला रहँदादेखिको अन्तर्विरोध हुँदै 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 सरकार नै नचल्ने र पार्टी नै नचल्ने अवस्थामा समानान्तर अभ्यासहरू त्यहीँ भित्रबाट हुँदै हुँदै यो अवस्थामा आइरहँदा नेपालको राजनीति एउटा राजनैतिक दलको गतिरोधले देशको गतिरोध सिर्जना गरिदिएको अवस्था छ। यो फुकाउने कसरी, यसको उपायहरू के हुन सक्छन्, यावत विषय केन्द्रमा राखेर आज हामी बहस गर्नेछौँ। र यो बहसमा आज हामीसँग हुनुहुन्छ छलफल गर्न राष्ट्रिय जनमोर्चाका सचिव हिमलाल पुरी, यसै गरी हामीसँग हुन्छ राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम कुँवर र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता कर्णबहादुर थापा। स्वागत छ यो तिनैजनालाई। धन्यवाद। सुरुवात चाहिँ म हिमलाल पुरीज्यू तपाईँबाट गरौँ। सुनेको थिइनँ तपाईँहरूले चाहिँ भनेको, तर अहिले पछिल्लो समयमा सुन्न थालियो र गण्डकी प्रदेशमा सत्ता फेरबदलको जुन चलखेल सुरु भएको छ, अविश्वास आयो भने हामी त्यसका पक्षमा उभिन्छौँ, यो भनेको के हो? यो भनेको त कम्युनिस्टका विरुद्ध तपाईँहरू पनि कम्युनिस्ट जुन सिद्धान्त आदर्शमा बस्नुभएको छ भनिन्छ नि तपाईँहरूलाई, चाहिँ तपाईँहरू पनि कम्युनिस्टकै विरुद्ध लागेको जस्तो, यो के हो? सबभन्दा पहिले मैले कम्युनिस्ट शब्दबाट सुरु गरौँ। वास्तवमा कसैले आफूलाई जे भन्छ त्यो वास्तविक हो कि होइन भनेर उसका विशेषता, उसका चरित्रमा हेर्नुपर्छ। तपाईँको देखिँदाखेरि मान्छे हो भन्न त त्यसलाई पुष्टि गरिराख्नु परेन। त्यो मान्छे हो भन्नु पर्दैन त, मान्छेका पनि धेरै विशेषता हुन्छ नि मान्छेका पनि। जस्तै राजनीतिक दल भन्नुभयो भने त्यो कुरा सुहाउँछ, तर कम्युनिस्ट पार्टी हुनको निम्ति कम्युनिस्ट पार्टीकै विशेषता चाहिन्छ। एउटा चाहिँ पुँजीवादी डेमोक्रेटिक हुनको निम्ति पनि त्यसका आफ्ना मूल्य मान्यताहरू छन्, त्यो अनुसार हुन्छ। त्यसो हुनाले पहिलो कुरो समाजवादी अभ्यास गरिरहेको छ, नामै मार्क्सवाद लेनिनमा माओवादका सिद्धान्त त्यहाँ छन्, त्यो पार्टीलाई कम्युनिस्ट नभन्ने त? त्यस्तो हुँदैन। तपाईँ दुनियाँमा कहीँ पनि चाहिँ जानुहोस्, तपाईँ कसैले पनि आफूलाई प्रजातान्त्रिक भन्छ, जनताको पक्षधर भन्छ, जनताको हितमा काम गरेको भन्छ, तर वास्तवमा उसले अर्कै काम गरिराखेको हुन्छ। उसले हित गरेको छु भन्दैमा हित भएको छ कि छैन भन्ने कुरालाई हामीले हेर्नुपर्छ। त्यसरी तपाईँले हेर्नुभयो भने नेकपा वा नेकपा एमाले, उनीहरूको तपाईँका नीति र कार्यक्रमहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूमा कम्युनिस्ट चरित्र छैन। त्यसो भएको हुनाले उनीहरू कम्युनिस्ट पार्टी होइन, पहिलो कुरो। दोस्रो कुरो, हामीले कुनै पनि विषयलाई विचार गर्दाखेरि ऊ कम्युनिस्ट हो, उसको पक्षमा लाग्नुपर्छ, यो मेरो नजिक हो, म उसको पक्षमा लाग्नुपर्छ, हामीले त्यसरी विचार गर्न हुँदैन। राजनीति गर्ने व्यक्तिहरूले, राजनीतिक पार्टीले पनि त्यसरी विचार गर्न हुँदैन, हुँदैन, त्यसरी हेर्न हुन्न। किनभने पार्टीका त निश्चित सिद्धान्तहरू छन्, उसका उद्देश्यहरू छन्, उसका कार्यक्रमहरू छन्, त्यो अनुसार उसले आफूलाई अगाडि बढाउने हो। त्यसको प्रतिकूल जे आउँछ, जनताका विरुद्ध जे आउँछ त्यसका विरुद्ध चाहिँ जाने हो। हामीले कोही कम्युनिस्ट छ भन्दैमा, उसले त्यो नाम राख्यो भन्दैमा त्यसलाई स्वीकार गरेर जनताको विरुद्धमा आउने कुराहरूलाई हामीले अनदेखा गर्न मिल्दैन। अनि गण्डकी प्रदेशले के जनताको विरुद्ध काम गर्छ? अब गण्डकी प्रदेशको भन्दा पनि हामीले तपाईँको पुस 5 गते भन्दा अगाडि, मैले पुस 5 को सोधिनँ, यो त लामो बहसमा आयो नि त। म अहिले देखादेखि तपाईँहरूले नि भनिसक्नुभयो नि त। म त्यही कुरामा आउँछु एकछिन। हामीले ओलीको नेतृत्वको सरकारलाई समर्थन गरेका थियौँ केन्द्रमा। जब उहाँले जनताका हित विरुद्ध काम गर्न थाल्नुभयो, संविधानका विरुद्ध काम गर्न थाल्नुभयो, स्वयं आफ्नै पार्टीका निर्णयहरूका विरुद्ध काम गर्न थाल्नुभयो र उहाँले मुलुकमा आएको गणतन्त्र र त्यसले प्राप्त गरेका चिजहरूका विरुद्ध जाने उहाँले लक्षण देखिसकेपछि हामीले उहाँको विरुद्धको उहाँलाई समर्थन गरेका थियौँ र त्यो समर्थन हामीले फिर्ता लियौँ। तैपनि हामीले अझ के भनेका थियौँ भन्दाखेरि एउटा राजनीतिक अस्थिरता पैदा नहोस् भनेर हामीले त्यो प्रदेशहरूमा पनि हामीले समर्थन गर्दै आएका थियौँ।
तर उहाँ निरन्तर रूपले चाहिँ तपाईँको एउटा जनताको हित विरुद्ध संविधानको प्रतिकूल हुने गरी हाम्रो चाहिँ गणतन्त्र राष्ट्रियता धर्मनिरपेक्षतामाथि चाहिँ पनि एउटा चाहिँ चुनौती हुने प्रकारले उहाँ चाहिँ अगाडि बढ्नुभयो। त्यसपछि हामीले उहाँलाई मद्दत गर्ने शक्तिहरूका विरुद्ध पनि हामी चाहिँ जानु पर्यो। हामीसँग त्यस्तो अनि दक्षिणपन्थीसँग साँठगाँठ गर्दा चाहिँ उहाँ विरुद्ध लागेको पुष्टि हुन्छ होइन। हामीले यसमा दक्षिणपन्थी र वामपन्थी भन्ने कुरा भएन, यहाँ त राष्ट्रियताको कुरा छ। होइन, यहाँ त दक्षिणपन्थीसँग तपाईँहरूको गठजोड देखिने भयो नि त। गठजोड देखिन्छ, किनभने हामीले कसैले मान्ने एजेन्डा अनुसार चाहिँ वामपन्थी भन्दा दक्षिणपन्थी आजको दिनमा नजिक भयो। अब यो सुनौ होइन, हामीले त्यसको आधारमा हेर्ने होइन, उसले के एजेन्डा लिएर आएको छ त्यसको आधारमा हेर्ने हो। उहाँका क्रियाकलापले त अहिले संसारका सर्वहारा एक हौँ, तपाईँहरूको नारै त्यही हुन्छ। उहाँहरू सर्वहारा होइन, हामी त्यो कुराको उहाँहरू के हो त त्यसो भए? उहाँहरू सामान्य वामपन्थी प्रगतिशील कुरा हो। तर प्रगतिशील शक्तिलाई समर्थन गर्ने कि दक्षिणपन्थीलाई? उसले के एजेन्डा लिएर आएको छ, राजनीतिक एजेन्डा के छ, उसले कतातिर लाँदैछ मुलुकलाई, होइन? उसका गतिविधिले चाहिँ देश र जनताको निम्ति के प्रभाव पार्छ त्यो त देखिएको छ त। सत्ता भोगका लागि कसैलाई सहज नबनाइदिए बापत यो दण्डित गरिँदैछ ओली सरकारलाई। सत्ता भोगका लागि अर्को पक्षलाई सहज बनाइदिए भए तपाईँहरू पनि त्यो लैलीमा लाग्नुहुन्न थियो होला। होइन होइन, हामीले यस्तो यो कुरा गर्दा हामी एकदम सफा र एकदम सजिलो कुरा छ, यस्तो कुरा हामीलाई सोध्न जरुरी छैन कि उहाँले। तर तपाईँहरूका कारण प्रदेशहरूतर्फ चाहिँ अस्थिरता देखिने भयो के, त्यही भएर सोधेको। होइन, प्रदेशतर्फ त कि तपाईँहरू त चाहनुहुन्छ त्यही यो संहिता तपाईँहरूलाई त गल्पासो भन्दै आएको? सुन्नुहोस्, हामीले त यो संहिताकै विरोध गर्छौँ, होइन? त्यही भएर अस्थिरता भएर त्यो झ्यामझुममा गयो हुन्थ्यो भन्ने चाहना हो? त्यस्तो होइन, हामीले झ्यामझुममा गयो, हामीले त्यस्तो अस्थिरता चाहेको होइन। अहिले त्यो प्रदेशहरूले पनि अहिले के हुँदैछ तपाईँ हेर्नुहोस् त, स्वयं चाहिँ अब तपाईँको एमाले भित्रै र माओवादी केन्द्रभित्र अब चाहिँ तपाईँको प्रदेशहरूका सरकारहरू उनीहरूले अदल बदल गर्ने, जहाँ आफ्नो चाहिँ पहुँच हुन्छ उसले आफ्नो सरकार बनाउने यो प्रक्रियामा उनीहरू अगाडि बढिराखेका छन्। यो अवस्थामा उनले केपी ओलीले जुन कदम चालिराखेका छन् र त्यस्तो कदमको पक्षधरमा रहने प्रदेशका चाहिँ सरकारहरूका विरुद्धमा पनि हामी त्यस्तो प्रस्ताव आयो भने त्यो प्रस्तावको पक्षमा जान्छौँ। तर खास ठुलो लजिक देखिएन। लजिक किन? खैर म आउँछु। म प्राध्यापक डाक्टर प्रेम कुँवरज्यू तपाईँसँग आउँछु। खास के समस्या हो यो? अब एउटा प्रगतिशील शक्तिलाई कम्युनिस्ट भन्ने पार्टीले नै समर्थन फिर्ता लिने र त्यहाँ पनि अस्थिरता चाहने खेल र दक्षिणपन्थीसँग साँठगाँठ गर्ने अवस्था आयो। तपाईँ राजनीति शास्त्रकै प्राध्यापक पनि, यो समस्या के को हो? अब यसको सम्बन्धमा संक्षेपमा भन्ने हो भने मुलुकको राजनीति जस्तो चाहिँ अगाडि बढ्न सकेका छैन। मुलुकको राजनीतिमा एकदम स्खलनको अवस्था सिर्जना भएको छ। अहिले दक्षिणपन्थीको त कुरै छोड्नुहोस्, वामपन्थी जो सिद्धान्तमा आधारित पार्टी भनेर आफूलाई पहिचान गराउँथे र ती पार्टीहरूको नीति सिद्धान्त विचार अहिले एक छेउ कुनामा फ्याँकिएको अवस्था छ। त्यो भनेको कुनै पनि अहिले नेपालमा देखिया कम्युनिस्टको प्राय जसो केही चाहिँ नि शास्त्रीय चाहिँ नि कम्युनिस्टहरूलाई छोडेर अहिले एक्सन ओरिएन्टेड अर्थात् जनताको बिचमा जाने कम्युनिस्टहरू जति छन् तिनीहरूले वास्तविक रूपमा भन्नुहुन्छ भने आफूले लिएको विचार जुन सिद्धान्त हो, जुन नीति हो, जुन आचरण हो, यी कुराहरूलाई तिनीहरूले पूर्ण रूपले उपेक्षा गरेको अवस्था देखिन्छ। परिणामस्वरूप कम्युनिस्ट नामधारी शक्तिहरूले पनि दक्षिणपन्थी अर्थात् उत्तरपन्थी अर्थात् के पन्थी हुन्, उनीहरूले आफ्नो स्वार्थलाई मूल आधार राष्ट्र जनताको र पार्टीको नीति सिद्धान्त विचारलाई भन्दा पनि आफ्नो पार्टीको, अझ त्यसमा पार्टीभित्र पनि नेताको, अझ त्यसमा पनि गुटको स्वार्थलाई हेरेर अहिले मुलुकको राजनीतिमा कम्युनिस्टहरूका एक्टिभिटीहरू अगाडि बढेको अवस्था। एकजना अङ्ग्रेज दार्शनिक थोमस हब्सको एउटा भनाइ के रहेछ भन्दा त्यो मान्छेको आदतसँग, जन्मजात आदतसँग सम्बन्धित एउटा भनाइ रहेछ। यो मानिसको स्वभाव, आकाङ्क्षा, स्वार्थले चाहिँ राजनीति सधैँ नै ग्रसित रहन्छ भनेर उनले भनेका रहेछन् थोमस हब्सले। स्वभावले, आकाङ्क्षा र स्वार्थले भनेपछि त्यो उसको जन्मजात ती स्वभावजन्य जुन कारण छन् नि त्यसले चाहिँ कम्युनिस्ट भन्ने विचार वा पुँजीवादी भन्ने त्यो विचारधारालाई पनि जितिदिन्छ, त्यो हाबी हुन्छ। त्यसकारण यी समस्या आउने हुन्। त्यसो भए अब त्यो कुरामा पनि केही सत्यता चाहिँ छ, तर मूल रूपमा के हो भने देश जनता र पार्टी सिद्धान्त प्रति उनीहरूको पूर्ण रूपले
बेवास्ता भएको स्थिति देखिन्छ र जसको परिणामस्वरूप अहिले जे गर्दा पनि त्यो सही छ भन्ने किसिमले नेताहरू पार्टीहरू त्यो रूपमा अगाडि बढिरहेको स्थिति छ। त्यसमा विशेष गरी अझै कम्युनिस्ट पार्टीका नेता र कम्युनिस्ट पार्टी बनाउँदाहरू प्रायले यो कुरालाई झन् मुख्य आधारको रूपमा बढाएको नाम भजाउने काम भएको छ त्यहाँ। त्यही देखिएको छ अहिलेसम्म। ठिक छ। किनभने तपाईँहरूले देख्यौँ नि, किनभने मुलुकमा सम्भवतः यो स्थिति न विगतमा कहिले आएको थियो मुलुकको राजनीतिमा, न भोलि सम्भावना नै देखिन्छ। त्यो स्थिति पाएर कम्युनिस्टको नाममा सत्ता प्राप्त गरे र त्यो सत्ता प्राप्तिको निम्ति थुप्रै देशभक्त नेपालीहरूले त्यसमा सहयोग पनि पुर्याए। तर अहिले हेर्नुहोस्, व्यक्तिको समूहको स्वार्थले त्यो आम 3 करोड नेपाली जनताको स्वार्थमा प्रहार गर्ने काम भएको कुरा यो मलाई लाग्छ कसैबाट छिपेको कुरा चाहिँ होइन। ठिक छ, म तपाईँसँग केही बेरमा आउँछु। म कडबहादुर थापाज्यू तपाईँ कहाँ आएँ। कम्युनिस्ट नाम चाहिँ जनतालाई भजाउनका लागि हो त्यसो भए राखेको? तपाईँहरू त कम्युनिस्टै होइन, उहाँहरूले भन्नुभयो, उहाँ त्यसै भनेर राख्नु भएको छ, हो के त यो? नेपालको कम्युनिस्ट आन्दोलन भनेको कहीँबाट दीक्षित भएको, कहीँबाट निर्देशित भएको र कुनै शास्त्र र सिद्धान्तका पोथाहरू पल्टाएर नेपालको कम्युनिस्ट आन्दोलन विकसित भएको होइन। नेपालको कम्युनिस्ट आन्दोलन आफ्नै मौलिकतामा विकसित भएको हो। नेपालको कम्युनिस्ट आन्दोलनको लक्ष्य स्पष्ट छ। हामी शोषणका सबै रूपहरूको समाप्ति गर्छौँ, हामी न्यायपूर्ण समाजको स्थापना गर्छौँ, हामी विभेदका सबै रूपहरूको अन्त्य गर्छौँ। त्यसका लागि भनेर हामीले नेपालमा नेपालकै मौलिकतामा नेपाली जनताको चेतना स्तर बमोजिम हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई विकास गरेर अगाडि बढिरहेका छौँ। यहाँ कुनै मान्छेहरूले व्यक्तिहरूले को कम्युनिस्ट हुन् को कम्युनिस्ट होइनन् भन्नु भएन। नेपाली जनताले हामीलाई परिवर्तनका भागको नि न्याय प्राप्तिका निम्ति, न्यायको स्थापनाका निम्ति, समृद्धिका निम्ति, विकासका निम्ति, समानताका निम्ति कम्युनिस्टहरूले नै हामीलाई अगाडि बढाउँछन्। हाम्रो आड भरोसा यिनीहरूले दिन सक्छन्, हाम्रो विश्वास यिनीहरूले के अरे पुरा गर्न सक्छन् भनेरै नेपालमा अहिले कम्युनिस्ट पार्टी संसारका कुनै पनि देशहरूभन्दा भिन्न ढङ्गले विकास भएर अगाडि बढेको स्थिति छ। तर छिर्के लाउन तिनै कम्युनिस्टहरू एकअर्का विरुद्ध लडे होइन। त्यसमा कम्युनिस्ट पार्टी धेरै छन् नेपालमा। ती सबै कम्युनिस्ट पार्टीहरूको लक्ष्य र उद्देश्य एउटै भए पनि उनीहरूको सबभन्दा ठुलो विवाद केमा छ भने राजनीतिक ढङ्गले हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा अहिलेका तात्कालिक कार्यनीतिमा अन्तर छ। अब यहाँ कसैलाई त्यो कार्यनीति पनि के विषयले भन्दाखेरि सत्ता भोगमा पुगेपछि समस्या छ होइन। ठिक छ, त्यो कुरा त सत्ता प्राप्तिका निम्ति कसले के गर्यो भन्ने प्रकारको कुराको जाँच पनि जनताले गर्छन्। म तपाईँलाई सैद्धान्तिक कुरा के गर्छु भन्नुहुन्छ भने यसो गरौँ त, अरू पार्टीको कार्यनीतिमा तात्कालिक कार्यनीतिमा समस्या छ तपाईँले भन्नुभयो, सबै कम्युनिस्ट तपाईँकै पार्टीभित्र पनि त समस्या देखियो नि त। होइन, हाम्रो तपाईँको पार्टीको कार्यनीति त एउटा हुनुपर्थ्यो होला। तपाईँकै पार्टीका 4 जना सांसदले फ्लोर क्रस गर्दै बापत तपाईँ अर्कै कम्युनिस्ट नामधारी पार्टीको सरकार ढलाउन चाहँदै हुनुहुन्थ्यो कर्णालीमा, त्यो जोगियो। काङ्ग्रेसले टेको लगाइदिनु परेको छ त्यसलाई। हेर्नुहोस्, अर्को सैद्धान्तिक विचारधारा बोक्ने पार्टीले। म पहिलो कुरा तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि के भन्छु भने अन्तर्विरोधहरू सबैतिर छन्, पार्टीभित्र पनि अन्तर्विरोधहरू हुन्छन्। अन्तर्विरोधहरूको समाधानको आफ्नै विधि हुन्छ। हामी कम्युनिस्टहरूले खास गरी मार्क्सवादी लेनिनवादी विचारलाई मान्ने, त्यो दर्शनलाई मान्ने, त्यो दृष्टिकोणलाई मान्नेहरूले हामीले के बुझ्नुपर्छ भने समाजका हरेक तहहरूमा, हरेक तबकाहरूमा विभिन्न प्रकारका अन्तर्विरोधहरू हुन्छन्। पार्टीभित्रका अन्तर्विरोधलाई समाधान गर्ने तरिका भनेको के छ त भन्दाखेरि त्यो मित्रतापूर्ण ढङ्गले त्यसको अन्तर्विरोधलाई समाधान गर्नुपर्ने हुन्छ। पार्टीभित्रका अन्तर्विरोधहरूको कसरी सञ्चालन गर्नुपर्छ त भन्दाखेरि त्यो शत्रुतापूर्ण हुँदैन। त्यो सच्याउनका निम्ति हुन्छ, बदल्नका निम्ति हुन्छ, रूपान्तरणका निम्ति हुन्छ। हामीले पार्टीभित्रको अन्तर्विरोधलाई के रूपमा व्याख्या गरेका छौँ संसारभरिकै कम्युनिस्टहरूले भने त्यो भनेको सङ्घर्ष प्रधान हुँदैन, त्यहाँ एकता प्रधान हुन्छ। त्यो सङ्घर्ष केका लागि भन्दाखेरि उच्च स्तरको एकताका निम्ति। त्यसैले त्यसलाई हामीले विधिका रूपमा के भनेका छौँ भने एकता, सङ्घर्ष, एकता। पार्टीभित्रको अन्तर्विरोध त्यो ढङ्गले चल्छ र शत्रुतापूर्ण अन्तर्विरोध हुन्छ। अर्को समाजमा विभिन्न किसिमका वर्ग स्वार्थहरू हुन्छन्,
अलि भिन्न भिन्न वर्गको प्रतिनिधित्वको निम्ति स्वार्थका निम्ति पार्टीहरू निर्माण भएका हुन्छन्। ती शत्रु वर्गको पार्टीका सन्दर्भमा के नियम लागु हुन्छ त भन्दाखेरि त्यहाँ एकता पनि हुन्छ, एकता सङ्घर्ष पुनः सङ्घर्ष, सङ्घर्षबाट आफूभन्दा फरक ढङ्गले वर्गीय प्रतिनिधित्व गर्ने पार्टीलाई पराजित गर्ने कुरा हुन्छ। पार्टीभित्र पराजित गर्ने कुरा हुँदैन, पार्टीभित्र रूपान्तरणको कुरा हुन्छ, सस्याउने कुरा हुन्छ। अब नेपालका कम्युनिस्टहरूले बेला बेलामा यो हाम्रो जो पार्टीभित्रको अन्तर्विरोधलाई समाधान गर्ने विधि जुन हो त्यो विधिलाई राम्ररी पक्रन नसकेर, त्यसको प्रयोग ठिक ढङ्गले हुन नसकेर पार्टीहरूमा विभाजन हुने, विवाद हुने, टुटफुट हुने र अन्ततः कम्युनिस्ट आन्दोलन छिन्न भिन्न अवस्थामा रहने स्थिति पनि नेपालको कम्युनिस्ट आन्दोलनले भोग्यो। त्यो 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी लगभग 30 को दशकसम्म जाँदासम्म नेपालमा कतिवटा कम्युनिस्ट पार्टी थिए भनेर अहिले राम्रै रिसर्च गर्नुपर्छ। ठुलै अनुसन्धान गरेर मात्रै यतिवटा कम्युनिस्ट पार्टी रहेछन् भन्ने तहमा पनि पुगेको हो नि। अर्को कुरा म तपाईँलाई यहाँनिर के भन्न चाहन्छु भने अब अहिले हाम्रो पुरीजीले उहाँहरूले भन्नुभयो, हाम्रो डाक्टर साहबले पनि भन्नुभयो नेपालका कम्युनिस्टहरू भने चाहिँ खालि नाम बेच्ने, त्यो होइन। हामीले रूपान्तरणको काम पनि गरेका छौँ, जनताको विश्वास पनि आर्जन गरेका छौँ। जनतालाई हामीले व्यावहारिक रूपमा कम्युनिस्टहरूले न्याय दिन्छन्, समानता दिन्छन्, हाम्रो अधिकारको रक्षा गर्छन् भन्ने कुरा प्रमाणित पनि गरेका छौँ नि। हामीले राणा शासनको अन्त्य, कम्युनिस्ट पार्टीको स्थापना भइसकेपछि नै त्यसको अन्त्य भयो, पञ्चायतको अन्त्य हामीले गऱ्यौँ, राजतन्त्रको अन्त्य हामीले गऱ्यौँ, यो लोकतान्त्रिक व्यवस्था हामीले स्थापना गऱ्यौँ, अहिलेको संविधान हामीले बनायौँ। हामीले पनि भन्नुहोस्, होइन हामीले पनि भन्नुहोस्, हामीले पनि भन्नाले त्यसको अगुवाई त हामीले गऱ्यौँ नि। खास गरी म तपाईँले यहाँनिर अलिकति सच्याउन के चाहन्छु भन्दाखेरि न्यायको, समानताको र विभेदको अन्त्य गर्ने कुराको, जातीय विभेदको अन्त्य गर्ने कुरा, लैङ्गिक विभेदको अन्त्य गर्ने कुराका सन्दर्भमा कम्युनिस्ट आन्दोलनले एक ढङ्गले भन्ने हो भने ट्रेडमार्क नै उसले प्राप्त गरेका छ, होइन? त्यही ट्रेडमार्कलाई तपाईँले बजाउनु होइन, हामीले त्यसलाई परिवर्तन गरेर जनताको विश्वास आर्जन गरेका छौँ। मैले तपाईँलाई सोधेको सैद्धान्तिक पक्ष सँगसँगै अहिलेको तात्कालिक घटनाक्रम सोधिरहेको छु। अहिलेको सैद्धान्त तपाईँकै पार्टीका 4 जना नेताले फ्लोर क्रस गरेर कर्णालीको सरकार जोगियो। त्यो अरू पार्टीको कार्यनीतिको विषय त छोडिदिनुहोस्, तपाईँकै पार्टीभित्रको यो समस्या देखियो। हाम्रो पार्टीभित्रको समस्या त म तपाईँलाई एकदमै छर्लङ्ग ढङ्गले भनिदिइहाल्छु। अहिले नेकपा एमालेको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा नेपालका सम्पूर्ण शक्तिहरू एक ठाउँमा छन् र अरू कम्युनिस्टहरू पनि एक ठाउँमा छन्। यो त एकदम काम जत्तिकै छर्लङ्ग नै छ। कम्युनिस्ट आन्दोलन ध्वस्त पार्नमा लाग्नुभयो, त्यसकारण कम्युनिस्ट आन्दोलन ध्वस्त पार्नु होइन, नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्न, सुदृढ बनाउन, सशक्त बनाउन, अझ नेपाली जनताको विश्वास अझ बढ्ता आर्जन गर्न, त्यसका लागि केपी शर्मा ओलीले जो नेतृत्व गरिरहनु भएको छ, अरूहरूको त्यसमा साथ सहयोग नभएको होइन। तर बेला बेलामा के हुने गरेको छ भने यी साना कम्युनिस्ट पार्टीहरूले जहिले पनि एक ढङ्गले त्यो आग्रह पाल्ने, एउटा तुष्टिको भावना उहाँहरूमा रहने, ठुलो कम्युनिस्ट पार्टीलाई सहयोग गर्ने होइन, त्यसलाई चाहिँ उसले गरेको काम ठिक ढङ्गले देख्ने होइन, यो प्रकारको त रहँदै आएको छ इतिहासका विभिन्न कालखण्डमा। 99 जना एकातिर, प्रधानमन्त्री एकातिर 100मा त्यो एकजना एकातिर, अनि त्यो 99 गलत, त्यो 1 चाहिँ ठिक भन्नुपर्ने। अहिलेको सन्दर्भमा नेपाली राजनीतिको एकदम सफा चित्र बनेको के हो भने नेकपा एमाले जसको नेतृत्व केपी शर्मा ओलीले गरिरहनु भएको छ, सम्पूर्ण राजनीतिक शक्तिहरू, वामपन्थी शक्तिहरू सबै एकातिर र उहाँ एकातिर हुँदाखेरि पनि नेकपा एमाले नै अहिले फेरि त्यसैको तौल बढी छ। त्यसैलाई जनताले विश्वास गरिरहेका छन्, त्यसैलाई जनताले विश्वास गरिरहेका छन्। आग्रह साध्नुभयो भन्ने कुरा आयो के उहाँको त? हामीले त्यस्तो आग्रह साध्नुपर्ने केही देखिराखेका छैन। सहयोग गर्नु पर्थ्यो, असहयोग भयो, आग्रह पाल्नु भयो, उहाँले त भन्नुभयो त। हामीले त्यस्तो कुनै पनि कामहरू गर्दैनौँ, पार्टीका नीतिहरू त्यसरी आग्रहपूर्वक हामीले तय गर्दैनौँ। हामीले त उहाँलाई अस्तिसम्म चाहिँ हामीले समर्थनै गरेका थियौँ नि। जति बेला उहाँले चाहिँ जब अहिलेको संविधानमाथि नै प्रहार गर्ने चाहिँ काम गर्नुभयो, होइन एउटा कार्यकारीलाई सबै कुरा कहाँ थाहा हुन्छ, त्यो त जाँचिन्छ, त्यसबाट जाँचेर आएको परिणामलाई पनि अस्वीकार गरेको भए पो त्यसलाई चुनौती दिएको हुन्छ त। त्यसलाई त मानिसक्नुभयो, अदालतको फैसलालाई उहाँले मान्दिनँ काहीँ भन्नुभएको छैन, अनि फेरि त्यसमा तुस पाल्नुपर्ने के हो? होइन, हामी तुस होइन त्यो होइन। उहाँले त्यो जुन अदालतले चाहिँ पुनर्स्थापना गरिसकेपछि पनि उहाँले के गर्नुपर्थ्यो भने नैतिकताको आधारमा आफूले गरेको काम त चाहिँ गलत भयो नि। ए बाबा, मेरो नैतिकता त तपाईँले देखाउने भएन नि त, मेरो नैतिकता त मैले महसुस गर्ने कुरा हो।
अनि तपाईँले नैतिकता भनेर त भएर नि त प्रधानमन्त्रीको। यदि कसैले महसुस गरेन भने त्यो कुरा कसैले सम्झाउनु पनि पर्छ। नैतिकता त आफूलाई फिल हुने कुरा हो, अरूले भन्ने होइन हो भन्ने कुरा हो। तर त्यो फिल हुनु त आफ्नो अन्तरात्माले यो नैतिक अनैतिक भयो भन्ने लाग्यो भने मात्र त्यति बेला नैतिकताको कुरा आउँछ, नभए अरूले भनेर नैतिकता कहाँ हुन्छ? यसमा हामीले उहाँलाई चाहिँ के गर्न सक्छौँ भनेदेखि सबभन्दा पहिलो कुरो नीतिगत रूपमा नै तर तपाईँ नि अब मार्क्सवाद लेनिनवादको अलिक बढी ऱ्याडिकल भन्छन् तपाईँहरूलाई। अब भन्नेले अझ रिसाएर भनिदिँदा जडसूत्रवादी पनि भन्ने गरेको सुनिन्छ है। मार्क्सवाद लेनिनवादको कुरा गर्नुहुन्छ, त्यही थोमस हब्सको कुरा त्यही बढ्ता तपाईँहरूमा पनि लागु छ, अरू कम्युनिस्टमा पनि लागु छ भनिन्छ कि हामी त्यस्तो स्वार्थबाट कुनै कामहरू गर्दैनौँ। खोइ त आज तपाईँहरू दक्षिणपन्थी शक्तिसँग साँठगाँठ गर्न थाल्नुभयो, छँदाखँदाको कम्युनिस्ट सरकारलाई सिध्याउनतर्फ प्रदेश पनि अस्थिर बनाउन तपाईँहरूका निर्णयका कारण अस्थिर हुँदैछ, अनि तपाईँहरू स्वार्थबाट प्रेरित हुनु भएन भन्ने मिल्छ भने होइन। हामीले चाहिँ त्यो अर्को चाहिँ दक्षिणपन्थीलाई चाहिँ मद्दत गरेको भन्ने कुरा होइन। हामीले मुख्यतः अहिले ओलीजीले जुन बाटो तय गरिराख्नु भएको छ होइन, जुन गतिविधि गरिराख्नु भएको छ, हामीले त्यसले चाहिँ मुलुकको निम्ति हित गर्दैन होइन, त्यो मिलेको पक्षमा छैन। त्यस कारणले हामीले उहाँको चाहिँ विरुद्धमा चाहिँ होइन। उहाँ मुलुकका लागि काम गरिराख्नु भएको छैन भने कसैलाई गर्दै हुन्छ त? अहिले तपाईँले भन्नुभयो नि थोमस हब्सको कुरा, स्वार्थ होइन। जब कसैले राजनीतिलाई आफ्नो स्वार्थलाई केन्द्रित बनाएर चाहिँ राजनीतिक नीति निर्णयहरू गर्छ भने त्यति बेला चाहिँ त्यो राजनीति चाहिँ गलत दिशातर्फ जान्छ। उहाँले आफूलाई केन्द्रमा राख्नुपर्ने त्यस्ता विषय के होला र? तपाईँ हेर्नुहोस् न, देशका लागि राजनीति गरेर हिँड्नुभएको एउटा व्यक्ति छ, 14-15 वर्ष जेल बस्नुभएको व्यक्ति हो। परिवारले एउटा देश ठानेको व्यक्ति त्यसरी निष्ठाका साथ राजनीति गरिराख्नु भएको छ। तपाईँ भन्दै हुन्छ उहाँ फेरि स्वार्थबाट प्रेरित हुनुभयो, कसरी पुष्टि हुन्छ? पुष्टि गरिदिनु न। काम गर्नु भएन भन्नुहुन्छ भने धरारा बनाइसक्नुभयो, रानी पोखरी बनाउनु भयो, मेलम्ची आइसक्यो, विकास निर्माण यत्रो भव्य रूपमा उद्घाटन भइरहेछन्, शिलान्यास भइरहेछन्। ल हेर्नुहोस् त, मलाई बोल्न दिनुहोस्, ल बताउनुहोस् त, चुनौती दिने ठाउँ देखाउनु पऱ्यो के हो? तपाईँको राजनीति के हो? सेवा हो। जति बेला राज्यका यन्त्रहरूले चाहिँ अब्स्ट्याकल गर्छन्, नीतिहरूले अब्स्ट्याकल गर्छन्, त्यति बेला मात्र विद्रोह गर्ने हो, नत्र अरू बेलामा चाहिँ जनताको सेवा गर्ने हो। राजनीति सेवा हो भने तपाईँ राजनीतिको नाममा चाहिँ बनेका नेताहरूलाई हेर्नुहोस् त, उनीहरूको कुनै उद्योग छ, उनीहरूको कुनै व्यापार छ, उनले कुनै जागिर खाएका छन्, उनको आर्थिक हैसियत के छ, उनको जीवनशैली के छ, के का कसरी परिवर्तन भएको छ? त्यो स्वार्थबाट भएको होइन, त्यो जनताको सेवा हो, त्यो इमान्दारपूर्ण राजनीति हो भन्नु सक्नुहुन्छ? हो। त्यसो भएको हुनाले हामीले कसैलाई नीतिमा मात्रै हेरेर हुँदैन, उसको चाहिँ व्यवहारमा के हो, उसले नीतिमा के भन्छ, व्यवहार। तपाईँले अहिले कम्युनिस्टको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसले चाहिँ त आफूलाई राष्ट्रियता, प्रजातन्त्र र समाजवादको पक्षधर भन्थ्यो नि त, तर हामीले नेपाली काङ्ग्रेस समाजवादको पक्षधर हुन सक्दैन भन्थ्यौँ होइन। किन सक्दैन? उसको व्यवहारबाट हामीले हेऱ्यौँ नि, काङ्ग्रेसका के उसले किताबमा के लेख्छ, दस्तावेजमा के लेख्छ होइन, तर उसले व्यवहारमा के गर्छ, उसका के कस्ता निर्णय भए, के काम गरिराखेका छ, त्यसरी हेर्दाखेरि ऊ समाजवादीको पक्षधर शक्ति होइन। त्यस्तै अहिले तपाईँले जसलाई प्रगतिशील भनिराख्नु भएको छ, वामपन्थी के अरे कम्युनिस्ट भनिराख्नु भएको छ, त्यो कम्युनिस्ट प्रकारको चरित्र रहेन। तर तपाईँहरू सबै 79 जना एकातिर, उहाँ एक्लै हो भने त उहाँको बढी छ, उहाँले त भनिसक्नुभयो मूलधारको कम्युनिस्ट उहाँहरू हो उहाँ हो भनिसक्नुभयो। यस्तो हुन्छ, तपाईँको के हुन्छ भनेदेखि अहिले संसारभरि नै सही कम्युनिस्टहरू चाहिँ तपाईँको पछाडि परिराखेका छन् होइन। कम्युनिस्ट आन्दोलन लगभग चाहिँ प्रतिरक्षात्मक अवस्थामा छ। यस्तो अवस्थामा तपाईँको एउटा चाहिँ सही चाहिँ कम्युनिस्टहरू, तर एउटा नि अलिक चित्तबुद्ध कारण दिनु न हिमलालपुरीज्यू, जस्तो हो छँदाखँदाको कम्युनिस्ट सरकार। अब तपाईँहरू कम्युनिस्ट नमान्नुहोस्, वामपन्थीसम्म त मान्नुहुन्छ होला? मान्छु, वामपन्थी त मान्नुहुन्छ। ल वामपन्थी सरकार, यो वामपन्थी सरकार तुलनात्मक रूपमा तपाईँले भनेको अर्को शक्तिभन्दा प्रगतिशील त पनि मान्नुहुन्छ? हो, मान्छु। अनि प्रदेशमा त्यसैको सरकार छ, त्यो सरकार ढाल्नुपर्ने र त्यसलाई अविश्वास आयो भने त्यो अविश्वासको पक्षमा हाम्रो समर्थन रहन्छ भन्नुपर्ने कारण के आइलाग्यो? यसको प्रश्नता बताइदिनुहोस् न। यसको प्रश्न हामीले बताइहाल्यौँ। अहिले पनि उहाँ कर्णजीले बताउनु भयो नि, हाम्रो चाहिँ जुन अहिले कार्यनीतिहरू छन्, यो कार्यनीतिमा चाहिँ फरक हो भन्नुभयो नि। अहिले कार्यनीतिमा आजका काममा के गरिराखेका छौँ त्यो प्रधान पक्ष हो। आज हामीले के गर्छौँ त्यो प्रधान पक्ष हो। आज के गरियो त? आज उहाँले जुन किसिमको केन्द्रमा चाहिँ केन्द्रको कुरा होइन, मैले त प्रदेशको सोधेँ। प्रदेशको कुरा, केन्द्रबाट जोडियो, प्रदेश होस् स्थानीय तह होस्, त्यो त सबै चाहिँ केन्द्रको उसमा हुन्छ नि होइन। तपाईँहरू यो नि अब तपाईँहरूले यो संविधानलाई माया पनि गरिराख्नु भएको छ, एउटा हस्ताक्षरकर्ता शक्ति पनि हो संविधानको, तर सङ्घीयता त मन परेको छैन यो पार्टीलाई, गलपासो भन्दै आएको छ, आजको दिन पनि भन्छ। खेदिनु नि किन नपरोस् त्यो बेला, त्यति बेला पनि गलपासो भन्दै आएको हो।
यही संविधानभित्रको एउटा अंशको रूपमा रहेको यो जुन संघीयता व्यवस्था छ, अरू परिवर्तनका जे चिजबिज आयो भने यो अंशलाई चाहिँ यही मौकामा हटाउँ, त्यसकारण अस्थिरता यहीँबाट सुरु होस्, यो चाहिँ सकियोस् भन्ने उद्देश्यबाट त्यो कुसित उद्देश्य तपाईँहरूको घुसिया छ कि छैन देशमा? त्यस्तो छैन होइन। हामीले इमान्दारपूर्वक भनेका छौँ सङ्घीयता हाम्रो देशको निम्ति उपयुक्त छैन। हामीले सङ्घीयताको रूपमा आम रूपमा विरोध गरेको होइन, हाम्रो देशको चाहिँ यहाँको चाहिँ अवस्था अनुसार त्यसलाई हामीले विरोध गरेको हो। त्यसो भएको हुनाले अहिले हामीले विरोध गरेको कुरा हामीले बिस्तारै विरोध गरिरहेका छौँ। जनतामा सचेतनता आइराखेको छ, त्यसको पछिमा चाहिँ जनमत पैदा भएको छ। सबै शक्तिहरू त्यसमा चाहिँ एउटा चाहिँ जुट्यो भने त्यसलाई चाहिँ फाल्दाखेरि चाहिँ राम्रै हुन्छ। अहिले हामीले चाहिँ त्यस्तो एउटा चाहिँ सानो इस्युलाई चाहिँ बनाएर मुलुक त्योभन्दा गम्भीर एउटा चाहिँ दलदलमा चाहिँ फस्दैछ। हाम्रा उपलब्धिहरू जाँदैछ, सङ्घीयता मात्रै होइन, त्योभन्दा त्यो त हामीले प्राप्त गरेका चिजको एउटा अंश हो नि सङ्घीयता। त्योभन्दा ठुलो त गणतन्त्र हो नि, राष्ट्रियताका सवालहरू हुन् नि, धर्मनिरपेक्षता हो नि, कैयौँ हामीले मौलिक अधिकारहरू लिएर आएका छौँ नि। यी प्रधान कुराहरू हुन्। यो प्रधान कुराका लागि चाहिँ आज पुग्ने तरिकाले हामीले सङ्घीयताको विषय उठाएको होइन, भनेपछि तपाईँले भनेका प्रधान विषयलाई प्रधानमन्त्री मास्नतर्फ उद्धत हो। उहाँको क्रियाकलापले गर्दाखेरि चाहिँ के हुन्छ त्यो मासिँदैछ। हामीले प्रधानमन्त्रीलाई मात्रै हेर्नुहुन्न। यहाँले अहिले हामीले जुन छलफल गरिराखेका छौँ प्रधानमन्त्रीले के गरिराख्नु भएको छ त्यो पक्षलाई मात्रै हेर्दै, तर यति बेला के भइराखेको छ? हो, यति बेला के भइराखेको छ, देशमा अरू शक्तिहरूले के गरिराखेका छन्, छिमेकीहरू विश्वको परिवेश चाहिँ के छ, हामी कुराहरू हामीले हेर्नु पर्छ। तपाईँले अस्थिरतामाथि अस्थिरता गरिदिनु भयो। पूर्व राजा वहाँनेरि राज ठाँटबाटमा तपाईँ कुम्भ मेलामा पुगेर आउनुभयो। म लिएर आउँदैछु। त्यही भएर त्यसो भएको हुनाले हाम्रो यो कुरामा चाहिँ तपाईँको एउटा खतरा पैदा भएको छ। तपाईँले भनिहाल्नुभयो मैले भन्नुभन्दा पहिले कि अब राजालाई चाहिँ अहिले छिमेकी देशले सम्राटको रूपमा, नेपाल नरेशको रूपमा हामीले त उहाँलाई हटाइसकेको हो नि। हाम्रो देशको राजा त होइन, ऊ त हाम्रो छिमेकी देश हो नि। हाम्रो यहाँ मान्नुपर्छ कि पर्दैन? यहाँभित्रको चाहिँ हाम्रो सार्वभौमिकतालाई उहाँले स्वीकार गर्नुपर्छ कि पर्दैन? तर उहाँले चाहिँ हाम्रो सार्वभौमिकतामाथि उहाँले चाहिँ चुनौती दिनुभयो। हाम्रो राज्यले हटाइसकेको चाहिँ उसलाई चाहिँ नरेश मान्नुभयो। तपाईँहरूले प्रधानमन्त्रीका विरुद्ध लाग्दाखेरि यो पनि सर्वलाही शक्तिहरू के यसमा आन्तरिक शक्ति तपाईँहरू शक्तिशाली हुनुपर्ने, एकीकृत हुनुपर्ने, छिन्नभिन्न हुनुभयो, त्यसकारण यो अवस्था आयो नि त। होइन, एकीकृत भनेको त यदि उहाँले सही किसिमको कामहरू लिएर आउनुहुन्थ्यो भनेदेखि हामी त्यसमा एकीकृत हुन्थ्यौँ। उहाँले जुन गतिविधि चल्नुभयो त्यो चाहिँ एकीकृत हुने प्रकारको भएन। त्यो त राष्ट्रलाई नै एकीकृत हुने प्रकारका काममा लाग्नु भएको छ। तपाईँ यसमा पनि यो पनि हेर्नुहोस्, त्यो तपाईँ हाम्रो जुन संविधान हो भारतले अहिलेसम्म स्वीकार गरेको छैन। भारतले स्वीकार गरेको छैन र उसले यो संविधानलाई फाल्न चाहिराखेको छ होइन। त्यसको निम्ति उसले काम गरिराखेको छ। यो परिस्थिति एकातिर चाहिँ यस्तो छ भने देशभित्रका चाहिँ शक्तिहरू पनि चाहिँ तपाईँको राजालाई चाहिँ धर्मनिरपेक्षता चाहिँ हटाएर धर्म सापेक्ष बनाउने र राजा ल्याउने चाहिँ गतिविधिमा उनीहरू चाहिँ लागिराखेका छन्। यस्तो शक्ति फेरि मैले यो मात्रै भन्दैन कि भारतले चाहिँ यता मात्रै मल गर्दैछ। उसको डिजाइन यहाँको शक्तिलाई हेरेर होइन, उसको एकदम प्रष्ट भिजन छ होइन। भारतको प्रष्ट भिजन छ। उसले हाम्रो संविधानलाई अस्वीकार गरेको छ होइन। उसले हाम्रो मुलुकमा तपाईँको एउटा चाहिँ अस्थिरता कायम गर्ने र हाम्रो राष्ट्रियतालाई चाहिँ कमजोर बनाउने, त्यसको निम्ति त नियोजित प्रकारले उसलाई के लाभ, उसलाई लाभ के त्यो गर्दै भारतलाई त लाभ त त्यही छ नि। एउटा चाहिँ के हुन्छ भने प्रतिक्रियावादी सरकारहरूले हरेक कुराहरू चाहिँ आफ्नो स्वार्थलाई मात्र चाहिँ केन्द्रमा राखेर काम गर्छन्। दुनियाँका चाहिँ बारेमा, जनताहरूको बारेमा उनीहरूलाई सरोकार हुँदैन। उनीहरूले तपाईँले आरोपमाथि आरोप लाउनु भएको छ थुप्रो कुराको, त्यसको त जवाफ मैले गर्न थापाबाट त्योभन्दा अगाडि म डाक्टर साहब तपाईँ कहाँ आएँ यसरी आरोप लगाइयो प्रधानमन्त्री केपी शर्मा ओली जो यो परिवर्तनका लागि लड्नुभयो, यो आन्दोलनका लागि, जसरी आज हामी उहाँकै आलोचना गरिरहेछौँ, उहाँहरू समेत लडेर आएको यो व्यवस्थाका कारण उहाँको समेत हामी आलोचना गर्न सार्वजनिक सञ्चार माध्यम प्रयोग गरिरहेका छौँ। यस हिसाबले त हामी गर्व गर्नुपर्छ उहाँहरूको योगदानका प्रति यो देश परिवर्तनका लागि। तर उहाँलाई नै आज गणतन्त्र, धर्मनिरपेक्षता, यो सङ्घीयता, यो व्यवस्था मास्न उद्धत हुनुभयो, त्यसकारण उहाँलाई त फ्याल्नुपर्ने भयो, नभए देश ध्वस्ताउने भयो है। हेर्नुहोस् है, राजतन्त्र आउने हो कि भारतले त्यो खेल्यो, उहाँहरू त्यसो भन्न थाल्नुभयो। त्यो सम्भावना छ, त्यस्तो देख्नुहुन्छ तपाईँ एउटा राजनीतिक शास्त्री तपाईँ? अब असम्भव त संसारमा कुनै पनि कुरा छैन है। प्रधानमन्त्रीका गतिविधि त्यस्ता हुन् शङ्कास्पद। प्रधानमन्त्रीले अहिले जे जसरी जुन रूपमा देखाउनु भयो आफ्नो स्थिति है, अब उहाँले आफ्नो रूपमा आफ्नो सम्बन्धमा अब के भन्नुहुन्छ, कस्तो भन्नुहुन्छ, यो तपाईँ हामीले सुनेकै छौँ। तर पनि
वास्तविकतालाई हेर्दाखेरि अर्थात् व्यवहारमा हेर्दाखेरि व्यवहारलाई बुझ्दाखेरि वास्तवमा जे उहाँले बोलिराख्नु भएको छ नि त्यो स्थिति चाहिँ छैन भनेको के हो त्यो स्थिति छैन भन्नुको मतलब उहाँले चाहिँ मुलुकमा मैले सबै चिज गरेँ मुलुकको जनताको हितमा राष्ट्रको हितमा पार्टीको हितमा कम्युनिस्टको हितमा जे जति गरेँ भन्ने किसिमले उहाँले जे दाबी गरिराख्नु भएको छ नि तर व्यवहारमा त्यो पुष्टि हुन सकेको कुरा छैन कसरी त्यस्तो अन्तर्विरोध त त्यहाँनेरि भाग शान्ति होइन नमिल्ने यस्तो हो नि त भाग शान्ति नमिले बापत कसैलाई अब्जस यसरी व्यवस्थामा मास्न लागेको त्यो त यसो हो नि त्यो भन्न पाइन्छ त तपाईँ घरको मुली मान्छे हो भने तपाईँको घरमा पक्ष भयो होइन व्यावहारिक पक्ष घर चल्ने त फेरि सामूहिकतामा हो नि त्यो त यसो हो नि त आखिरी सिद्धान्तका कुरा सबै लागू हुन सक्दैनन् यो म पनि मान्छु तर पनि आखिरी मुली मान्छे भइसकेपछि त जति दायित्व उहाँको छ नि राष्ट्रको सन्दर्भमा जनताको सन्दर्भमा र पार्टीको सन्दर्भमा कम्युनिस्ट मुभमेन्टको सन्दर्भमा जति दायित्व उहाँको छ नि अहिलेको अवस्थामा जबसम्म उहाँ त्यो चेयरमा हुनुहुन्छ तबसम्म त्यति दायित्व अरूको चाहिँ तर तपाईँले उहाँका पक्षधरहरूले भनेको पक्का सुन्नुभएको छ होला देशको पक्षमा जुन नक्सा सहितको भूगोल ल्याउने तयारीका साथ काम गर्नु के मेरो गल्ती थियो होइन ती कुराहरू त राम्रै कुरा जनताका लागि विकास निर्माणको काम दिनादिन यसरी गरिरहेको छु त्यो मेरो कमजोरी हो उहाँले प्रश्न गरिराख्नु भएको छ होइन राम्रो कुरालाई भएर आएको प्रधानमन्त्री मैले पुरा कार्यकाल संसद नपुगिकन बिचमा अरू कसैलाई भाग चाहियो भन्दैमा छोडिदिनु पर्थ्यो त्यो मेरो नछोड्नु मेरो गल्ती हो उहाँले त्यो भनिराख्नु भएको छ होइन उहाँले निर्वाचित म अध्यक्ष हुँ कसैलाई हारेको भोलिपल्टदेखि पद चाहियो नगदी हाताहाती त्यो नछोडिदिनु मेरो गल्ती हो अनि त्यस बापत मलाई दोष लाउने भनेर उहाँले त भन्नुभएको छ होइन त्यही त उहाँले के आधारमा उहाँलाई चुनौती दिने त त्यो त देखिनु पर्यो नि त होइन चुनौती दिएको हो र हो भने फेरि मुलुकमा यत्रो बन्न सकेन यस्तो किसिमको स्थिति आइसक्दा पनि अझ हामीले अझै पुष्टि गर्नुपर्ने आवश्यकता छ र जस्तै भन्नुहोस् हुँदो खाँदो जाने कम्युनिस्ट पार्टी लगभग ध्वस्त त्यो त उहाँले नै एकीकरण गर्नुभएको थियो हुने स्थितिमा नायक पनि उहाँलाई भन्न सकिन्छ र जस्तै नै जसले सिर्जित गरायो जसले त्यो जन्मायो त्यसलाई मार्ने काम पनि उहाँले गर्नुभयो भनेर अनि 5 वर्षको निम्ति भनेर चुनिएको संसद एकपटक विघटन के अरे उहाँले विघटन गर्नुभयो त्यसलाई पुनः स्थापित त्यो असंवैधानिक चाहिँ काम भयो भनेर न्यायालयले त्यो चाहिँ निर्णय गर्यो होइन तैपनि अझै चाहिँ मुलुकको स्थिति कता जाने हो मुलुकको राजनीति कतातिर उल्टे फेर्ने हो त्यसले दिशा स्पष्ट हुन सकेको स्थिति छैन त्यही त अब अन्यलपूर्ण छ मुलुकको राजनीति अन्यलपूर्ण छ के देख्नुहुन्छ कहाँ पुग्ला अब यसमा त जस्तो उहाँले पनि कतिपय इन्डिकेसनहरू दिनुभयो होइन भनेको राजा फर्किन सक्ने त्यो असम्भव कुरा चाहिँ होइन संसारमा हुन त अहिलेसम्मको विश्वको इतिहासलाई हेर्दाखेरि केही 1-2वटा मुलुक जस्तो अफगानिस्तान होइन लगायतका केही 1-2वटा मुलुकमा त्यो स्थिति देखा परेको हो तर तिनीहरू पुनः स्थापित हुन गाह्रै पर्यो र राज संस्था मुलुकमा पुनः स्थापित हुन्छ भन्ने कुरा मलाई त विश्वास छैन है तर हुनै सक्दैन भनेर ठोकुवा गर्ने आधार पनि छैन किनभने जसले मुलुकको जिम्मा लिएर बसेका छन् तिनीहरूका क्रियाकलापले यहाँ यस्तै हुन्छ भनेर कुनै पनि कुराको ग्यारेन्टी दिन सक्ने स्थिति अहिले चाहिँ मुलुकमा छैन हुन्छ म कडबहादुर तपाईँ कहाँ आएँ पूर्व राजा ज्ञानेन्द्रको शासन फेरि फर्काउनतर्फ प्रधानमन्त्री उद्धत हो अर्को आरोप त त्यस्तो आयो म नेपालका विद्वानहरू बुद्धिजीवीहरू नेपालका सबै राजनीतिक पार्टीहरू यो देशका प्रोफेसरहरू यो देशका डाक्टरहरू पाइलटहरू आम नेपाली जनताहरूलाई बडो विश्वासका साथ र जवाबदेहिताका साथ के भन्न चाहन्छु भने गणतन्त्रमाथि लोकतान्त्रिक व्यवस्थामाथि हामीले प्राप्त गरेका उपलब्धिहरूमाथि काहीँ केही पनि हुनेवाला छैन कसैको पनि कुनै शक्तिले परिवर्तन गरेर हामीले स्थापित गरेका मूल्य र मान्यताहरू विश्वव्यापी रूपमा लोकतन्त्रका जे मान्यताहरू छन् ती मान्यताहरूलाई हामीले संस्थागत गरिसकेका छौँ हाम्रो संविधानमा ती माथि तलमाथि केही पनि हुनेवाला छैन तर जवाबदेहिताका साथ विश्वासका साथ तर प्रधानमन्त्रीका क्रियाकलाप चाहिँ यो व्यवस्था फ्याँकिने र पूर्व राजा आउन सक्ने भए भन्ने तर्क आयो के 100% गलत कुरा हो त्यो तथ्य सम्मत छैन त्यो तर्कका निम्ति तर्क गर्ने
बौद्धिक विलासका निम्ति आफ्ना केही शब्दहरूको दुरुपयोग गर्ने हो भने त जे भनिदिए पनि हुन्छ जसलाई पनि। केपी शर्मा ओलीले जुन नेतृत्व गरिरहनु भएको छ अहिले के चिन्ता लागेको छ भने केपी शर्मा ओली नेपाली जनतामा यति धेरै स्थापित हुनुहुने हो, नेपाल राष्ट्रका निम्ति नेपाल राष्ट्रलाई सिङ्गै नेपाल राष्ट्रलाई एकताबद्ध पार्ने देशभक्तिको आन्दोलनलाई, राष्ट्रवादको आन्दोलनलाई र देशको उन्नति र प्रगतिको जो अभियान छ त्यसलाई यसरी सूत्रीकृत गरेर लैजान सक्नुहुने हो कि केपी ओलीलाई कमजोर नबनाउने हो भने यो देशका विरुद्धमा हरेक किसिमका लोकतान्त्रिक मूल्य र मान्यताका विरुद्धमा केही पनि गर्न सकिँदैन भनेर सबभन्दा बढी षड्यन्त्रकारी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, विदेशी शक्तिहरू, स्वदेशी शक्तिहरू, राजा जस्ता शक्तिहरू उनीहरूलाई चिन्ता के छ भने केपी ओलीलाई कसरी कमजोर बनाउने। यदि केपी ओलीलाई कमजोर नबनाउने हो भने उनले भनेको कुरा कसैले पनि पत्याउनेवाला छैन। त्यस कारणले अहिले चौतर्फी रूपमा घेराबन्दी केपी शर्मा ओलीका विरुद्धमा अर्थात् नेकपा एमालेका विरुद्धमा किन यो घेराबन्दी भइरहेको छ भने नेपालको जो परिवर्तनको अभियान चलिरहेको छ, विकासको अभियान चलिरहेको छ, लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई अझ गहिराइमा गएर स्थापित गर्ने जो अभियान चलिरहेको छ यसलाई कमजोर पार्नुपर्छ भनेर लागिरहेका छन्। म ढुक्कका साथ, बडो जवाबदेहिताका साथ के भन्न चाहन्छु भने यी प्रतिगामी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरू ती देशी हुन् या विदेशी हुन्, तिनीहरूको इच्छा आकाङ्क्षा पुरा हुनेवाला छैन। नेपाली जनताको विश्वास नेकपा एमालेमाथि छ, नेकपा एमालेको नेतृत्व गरिरहेको केपी शर्मा ओलीमाथि र यो देशको प्रधानमन्त्रीमाथि उच्च जनताको भरोसा र विश्वास बढेर गएको छ। कुनै समस्या छैन, शङ्का नगर्दा हुन्छ, शङ्का नगर्दा हुन्छ। म पहिले त्यो भन्न चाहन्छु। तरमा के तपाईँले भन्नु के तर उहाँलाई पत्याउने छाडिदिए। सर्वदलीय बैठकमा अर्को एउटा तेस्रो ठुलो दल समेत त्यो सर्वदलीय बैठक बहिष्कार गर्न थाल्छ, त्यो बैठकमा जाँदैन। राष्ट्रपतिले डाकेको सर्वदलीय बैठकमा पनि विगतमा तपाईँकै पार्टीका पूर्व प्रधानमन्त्रीहरूले बहिष्कार गर्नुभयो। आन्तरिक एकता छिन्न भिन्न छ। अनि बाह्य शक्ति र प्रतिक्रियावादी शक्तिले यो बेला खेल्दा तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीले त्यो प्रतिक्रियावादी शक्तिलाई हावी हुने मौका दिनुभयो भनेर अर्को पक्षले लगाएको आरोपमा सत्यता छैन भनेर कसरी भन्न सकिन्छ? त्यसमा चाहिँ के छ भने अब एउटा कुरा तपाईँलाई क्लियर गर्नु जरुरी छ। अघिदेखि पनि यो कुरा उठिरहेको छ, प्रधानमन्त्रीले गलत कदम चाल्नुभयो, संविधान विरोधी कदम चाल्नुभयो, असंवैधानिक काम गर्नुभयो भन्ने प्रकारको यो जो चर्चा गरिँदैछ नि त्यो तथ्यसम्मत ढङ्गले मिल्दैन, त्यो तथ्यसँग मिल्दैन। त्यो बेलामा प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन किन गर्नुभएको थियो र नयाँ जनादेश किन माग्नु भएको थियो भन्ने कुरा अहिले चाहिँ जम्मैले जान्ने बुझ्ने अवस्था भएको छ। पहिले चाहिँ मान्छेले संविधान मात्रै पढेर, संविधान मस्यौदा समितिको सदस्यका हिसाबले म पनि त्यो बेलामा यो संविधान लेख्ने मध्येको एकजना म पनि हुँ र त्यसमा प्रष्ट ढङ्गले के लेखिएको छ त भन्दाखेरि मध्यावधि निर्वाचनको व्यवस्था त्यहाँ छैन। प्रष्ट ढङ्गले लेखिएको व्यवस्था त्यहाँ चाहिँ मन्त्री परिषद गठनको जो व्यवस्था छ धारा 76 1 2 3 4 5 6 7 सम्मको त्यो व्यवस्था भनेको के हो त भन्नुहुन्छ भने जब बहुमत प्राप्त संसदीय दल विभाजित हुने खालको परिस्थिति बनेपछि प्रधानमन्त्रीले पटक पटक भनेको र नेकपा एमाले भनेको हामीले भनेको अर्को कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सक्ने संसदको अहिलेको स्थिति छैन। त्यो कुरा अहिले प्रमाणित भयो कि भएन? प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै केपी ओलीको राजनीतिक भविष्य सकियो, नेकपा एमालेको राजनीतिक भविष्य सकियो भन्ने प्रचार त खुब गरियो, तर त्यहाँभित्रको स्थिति के रहेछ त? संसदको शक्ति सन्तुलनको स्थिति भनेको अहिले पनि नेकपा एमाले संसदमा सबभन्दा ठुलो पार्टीका रूपमा छ। त्यो ठुलो पार्टीका रूपमा रहेको कारणले गर्दाखेरि संसदमा जति विकृति र विसङ्गतिका जुन घटनाक्रमहरू अगाडि बढ्नेवाला थिए त्यो रोकिरहेको स्थिति छ अहिले। र त्यस मामलामा हामीले के भनेका छौँ भने नेकपा एमाले के भनेको छ भने हामीलाई, मलाई, प्रधानमन्त्रीलाई यदि विश्वास छैन भने सबभन्दा पहिले नेकपा माओवादी छुट्टै दल भइसक्यो नि त, उसले समर्थन फिर्ता लियो हुन्छ नि। अर्थात् कुनै राजनीतिक दललाई या जनमोर्चालाई त्यस्तो लागेको छ या नेपाली काङ्ग्रेसलाई लागेको छ, अविश्वासको प्रस्ताव राख्यो हुन्छ नि, त्यसको सामना गर्छु उहाँले भनिरहनु भएको छ। त्यो लोकतान्त्रिक विधि अन्तर्गत होइन र त्यो लोकतन्त्रलाई नमानेको हो र। अनि जहाँसम्म राजीनामा गर्नुपर्छ भन्ने प्रकारको कुरा, राजीनामा किन गर्नुहुन्न त भन्दाखेरि नैतिकता र उत्तरदायित्व मध्ये कुन चाहिँ महत्त्वपूर्ण हो? नेपाली जनताले 5 वर्षका लागि केपी शर्मा ओलीलाई निर्वाचित गरेर पठाएको,
उहाँ बिचैमा भाग्दाखेरि परिस्थिति के हुन्छ त? कुन चाहिँले नेतृत्व लिन्छ त भन्दाखेरि उहाँले यत्तिकै छोड्न त मिल्दैन। उहाँले मानिलिनुहोस् राजीनामा गर्नुभयो, राजीनामा गरिसकेपछि अर्को कुनै राजनीतिक दलले बहुमत सिद्ध गर्न सक्ने परिस्थिति छ त? यदि बहुमत सिद्ध गर्न सक्ने परिस्थिति संसदको थियो भने अविश्वासको प्रस्ताव आइसक्यो। केपी ओलीका मायाले, दयाले अथवा यो लोकतान्त्रिक व्यवस्थालाई मजबुत पार्नुपर्छ, उहाँले गरेका कामलाई साथ दिनुपर्छ भन्ने गरिराखेका छैनन्। अरू कुनै राजनीतिक दलहरूले बहुमत सिद्ध गर्न सक्ने त्यहाँ परिस्थिति छैन। यहाँनिर अलिकति जनमोर्चाको कुरा तपाईँले जोड्दै हुनुहुन्थ्यो। हिजो जनमोर्चाले जुन बेलामा हामीलाई समर्थन गरेको थियो र अहिले उहाँहरू फेरि हामी समर्थन गर्दैनौँ कि भन्ने प्रकारको जो भाषाहरू आइरहेको छ, यस बिचमा हाम्रा नीतिमा, हाम्रा बुझाइमा, हाम्रा विश्लेषणमा, हाम्रो काम गराइमा कहीँ पनि अन्तर भएको छैन। खालि उहाँहरूलाई लागेको के हुनसक्छ त भन्दाखेरि केपी शर्मा ओली भनेको चाहिँ एकदम शक्तिशाली मान्छेका रूपमा स्थापित हुन थाले। अनि अरू कम्युनिस्ट पार्टीहरूको चाहिँ अब साना कम्युनिस्ट पार्टीहरूको त अब सानसाना कम्युनिस्ट पार्टीका दोकानको अब भविष्य छैन। एउटा कम्युनिस्ट पार्टी सिँगै नेपाली जनताले आशा र भरोसा गर्ने कम्युनिस्ट पार्टी विकसित भएर अगाडि बढ्यो, स्थापित भएर अगाडि बढ्यो भनेपछि अब यसलाई त कसरी होला कमजोर बनाउने भन्ने मनसायबाट त्यो कुरा प्रेरित भएर त्यसरी गर्नुभयो होला कि चिन्ता, त्यो चिन्ताले गर्दाखेरि। त्यस कारणले मैले तपाईँलाई सोधेको चाहिँ नि, तपाईँले जता अब यो तर्क त अब यो सोसल साइन्समा 2+2=4 भने जस्तो भएन, तर्क जता लान पनि सक्यो, तथ्यका आधारमा जाउँ, लजिक पनि त्यसरी आओस् भन्ने कुरा हो। अहिले जे गतिविधि भयो नि यो अस्थिरताका नाममा खेलबाड त्यो जसले गरेको होस्, अब त्यसको अब्जस मूल रूपमा कसले लिने भन्दा नेतृत्वमा भएकोले प्रधानमन्त्रीले लिने भनेर भनिएको छ। त्यसमा स्वाभाविक हिसाबले सम्भवतः स्वीकार्नु पनि होला। तर उहाँ मात्रै हो त भन्ने प्रश्न आउँदा त उहाँ मात्रै होइन देखिन्छ फेरि। तर यी जे गतिविधि भए यी गतिविधि चाहिँ प्रतिक्रियावादी शक्तिलाई फाइदा हुने किसिमका गतिविधि भए, आन्तरिक शक्ति कमजोर भयो, छिन्नभिन्न भयो। यसले त हेर्नुहोस् त नेपाल नरेश सम्राट भनेर सम्मान देखियो कुम्भमा, भारतमा, हरिद्वारमा पूर्व राजालाई। यो व्यवस्था मन नपराउने शक्ति पनि यति बेलै सल्बलाइरहेको परिस्थिति भनेपछि यो कामको यो देशमा जसले नेतृत्व लिइरहेछ उहाँले नेतृत्व लिइरहेका बेला देशमा अनेकता देखियो, विभाजन देखियो। यसले त राम्रो गरेन नि। भोलि त्यो शक्ति सल्बलाएर त्यो शक्ति हावी हुने अवस्था आयो भने त्यसको अवगाल प्रधानमन्त्रीले लिने कि नलिने, त्यसरी पनि त प्रश्न राखिएको होला। होइन, म यो प्रश्नको तपाईँलाई यसको जवाफ दिनु भयो। यो विषय परालियो के? त्यसलाई म दुईटा ढङ्गले तपाईँलाई स्पष्ट गर्न चाहन्छु। जो प्रतिक्रियावादी प्रतिगामी शक्तिहरू छन्, चाहे देशी हुन् चाहे विदेशी हुन्, या भारत होस् या नेपाल या चीन होस् या अमेरिका, जोसुकै हुन्, उनीहरूका कुत्सित चाहनाहरू मनका लड्डु घिउसँग खाएर सन्तुष्ट हुने हो भने त खाइराखेको हुन्छ। नेपालमा उनीहरू कुनै पनि शक्तिले चाहेर हामीले प्राप्त गरेका उपलब्धिहरूलाई नाश गर्न सक्ने, त्यसलाई समाप्त गर्न सक्ने ताकत उनीहरूसँग छैन। प्रधानमन्त्रीबाटै सुरुवात भयो अनि किन नपत्याउने उहाँहरूको अब अर्को कुरा भन्छु। हामीले तपाईँले भनिरहेको कुरा मैले लगातार नेपालका सञ्चार माध्यमहरूमा सैकडौँ ठाउँहरूमा मैले बोलेको छु कि हामी जवाबदेही बन्नु पऱ्यो, हामी उत्तरदायी बन्नु पऱ्यो। नेपाली जनताले जुन अभिधारा हामीलाई बोकाएका छन् त्यो अभिधारालाई सम्झेर हामीले काम गर्नु पऱ्यो भनेर त्यो नेकपा एमाले भित्रको कम्युनिस्ट जो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको समस्याको जो तपाईँले कुरा गर्नुभयो यो अलिकति क्लियर नभएपछि तपाईँहरू अलिकति बरालिए जस्तो लाग्छ कि यो तपाईँ बराली दिनुभयो जवाफमा। मैले सोधेको सिधा जवाफ होइन, म तपाईँले के भन्दैछु, हामीले पार्टी एकता गऱ्यौँ। त्यो पार्टी एकतालाई चाहिँ कायम राख्न नदिने मान्छे भनेका चाहिँ हिजो माधव नेपाल र माधव नेपालले नेतृत्व गरेको गुटले त्यो एकतालाई निरन्तर हुन दिएन। अहिले फेरि अब पार्टी अलग अलग भइसक्यो। अब होइन, नेकपा एमाले नेकपा माओवादी त सर्वोच्च अदालतको फैसलाका कारणले गर्दाखेरि पार्टीको नामाकरण गर्ने बेलामा निर्वाचनको प्रयोजनका निम्ति निर्वाचन आयोगमा गरिएको दर्ता खारेज भयो। अनि त्यसपछि के भन्यो त भन्दाखेरि हिजोकै आफ्नो पार्टी तपाईँहरूको छँदैछ भन्यो र त्यो पार्टी छँदैछ भनिसकेपछि यदि नेकपा एमालेमा नै उहाँहरू बस्ने हो भने यहाँभित्र गुटगत गतिविधि गर्न पाइँदैन। कम्युनिस्ट पार्टीको कुनै नेतालाई तपाईँ सोध्नुहोस्, फ्लोर क्रस गर्न पाइन्छ? फ्लोर क्रस गर्ने भनेको त अपराध हो। त्यो त त्यसैले म तपाईँलाई के भन्छु भन्नुहुन्छ, यदि कुनै एकैछिन ल म तपाईँलाई अलिकति थोरै स्पष्ट मात्रै गर्न चाहन्छु। पार्टी विचारले, विश्लेषणले, बुझाइले, लक्ष्यले, उद्देश्यले
पार्टी बन्ने हो, पार्टी एक हुने हो। नेकपा एमाले उहाँहरूलाई बन्न इच्छा छैन भने माधव नेपालहरूले, झलनाथ कनालहरूले, भीम रावलहरूले पार्टी अलग बनाउनुहोस् न। अनि उहाँहरूले बनाएको जन्माको पार्टीलाई तपाईँ भन्ने ए बाबा जन्माको पार्टी भनेर तपाईँले एउटा घर बनाउनु हो, मैले घर बनाएको छु, मलाई यो घर चित्त बुझेन भनेर आगो लगाइदिने, आगो लगाउनु पाइन्छ? तर यो तपाईँको अन्तर्विरोध यतिसम्म जोडियो कि यो म तपाईँले त्यही भन्दै थिएँ। मेरो भनाइ के हो भने या नेकपा एमाले हो भन्नु भएन। एमालेका नाममा एमालेको लोगो, एमालेको चुनाव चिन्ह, एमाले पार्टीको नाम प्रयोग गर्न पाइँदैन। एमालेका विरुद्धमा काम गर्ने अनि त्यसको प्रयोग गर्न पाइन्छ। त्यस कारणले म के भन्छु भने उहाँहरूलाई जब नेकपा एमाले बन्नु छैन भने उहाँहरूले अर्को पार्टी बनाएको भयो नि त। माओवादी केन्द्रमा गयो भयो नि त, उहाँ त जान त त्यही चाहनु भएको छ नि त। त्यहाँ गइदिए त केही पनि समस्या थिएन। जस्तो तपाईँले कर्णालीको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई गर्नुपर्ने के थियो त भन्दाखेरि त्यहाँको मुख्यमन्त्री माओवादी केन्द्रको हुनुहुन्थ्यो अनि उहाँले विश्वासको मत माग्नुभयो। अनि विश्वासको मत माग्दाखेरि अनि प्रकाशवालाहरूलाई त्यहाँ समर्थन गर्नुपर्ने के बाध्यता थियो? त्यो कुनै नैतिक काम हो, त्यो कुनै राजनीतिक काम हो, त्यो कुनै सैद्धान्तिक अडान त्यहाँ छ, कुनै विचार छ, दृष्टिकोण छ त त्यहाँ? केही पनि छैन। उहाँहरूले पहिल्यै भने हुन्थ्यो नि त। पहिले जसरीकन नेकपा एमालेमा टोपबहादुर रायमाझी आउनु भएको छ, लेखराज भट्ट आउनु भएको छ, मुरी थापा आउनु भएको छ, उहाँहरूको पद पनि गइसक्यो नि त। विषय नि जनतालाई त्यही गर्नु पर्यो कि जनतालाई भन्नुपर्ने हो, त्यही गर्नु पर्यो। जनता विरक्तिसक्यो तपाईँहरूको घर झगडाभित्रको कुरा सुन्दा सुन्दा उसलाई चाह र परिवर्तनकारी शक्तिलाई के चिन्ता भयो भने तपाईँहरूभित्रको बेमेल र यो तपाईँहरूले गरिरहेका कामका कारण प्रतिक्रियावादी शक्ति हावी हुने भयो। त्यसलाई निस्तेज पार्ने प्रधानमन्त्रीसँग उपाय या तपाईँहरूसँग के त प्रश्न त गरिरहेछ। आशंका फेरि जब जब तपाईँहरू गतिविधि चाल्नुहुन्छ त्यसमा राजावादीहरू खुचिङ भनेर हाँस्ने, उनीहरू नै तपाईँहरूका पक्षमा उफ्रिरहने, साँठगाँठ बढ्ता भए जस्तो हुने यावत देखियो भनेर पनि आरोप यसरी लगाइयो। त्यसकारण शङ्का तपाईँहरू र स्वयं प्रधानमन्त्रीसम्म मात्र गरिराखिएको अवस्था छ। यसको एकदम सिधा जवाब दिन कृपया। प्रधानमन्त्रीलाई शङ्का गर्नुपर्ने कुनै आधार र कारणै छैन। भ्रम सिर्जना गराउनु खोजिएको के हो भने एमालेकै नाममा एमाले समाप्त गर्ने, एमाले भित्रै नै भाँडबैलो सिर्जना गराएर एमालेलाई कमजोर बनाउने। एमाले बन्न उहाँहरूलाई इच्छा छैन। हिजै उहाँहरूले गर्नुभएको कुरा तपाईँलाई एक शब्दमा के भनौँ भने सबै त्यसको जरो त्यही हो। जरोमा जानु पर्यो नि। विषयवस्तु भने त जरोबाट सुरु हुन्छ नि। यहाँभित्रको समस्या भनेको के हो भने माधव नेपाल, झलनाथ कनाल, वामदेव गौतम, मैले चाहेको उत्तर चाहिँ नि मैले चाहेको तपाईँसँग तपाईँहरूको आन्तरिक बेमेलका कारण भोलि राजतन्त्र फर्किने सम्भावना छ भन्न थाले। त्यसमा तपाईँहरूको साँठगाँठ देखिन थाल्यो, आरोप यो छ भनेर सोधेको के? साँठगाँठको प्रश्नको त शङ्कै नगर्नुहोस्। मैले भनिसकेँ। मैले जहाँसम्म राजतन्त्र फर्कने भन्ने प्रकारको कुरा छ त्यो मनका लड्डु घिउसँग खाने कुरा। सर्वदलीय बैठकमा यति महत्त्वपूर्ण विषय छलफलको विषय बनेन। होइन, छलफलको विषय बन्यो कि बनेन त्यो भनेको प्राविधिक कुरा हो। म तपाईँलाई राजनीतिक कुरा के भन्दैछु भने अहिले जसरीकन केपी शर्मा ओलीले नै राजतन्त्र फर्काउने या धर्मनिरपेक्षता के अरे को अन्त्य गर्ने अनि नेपालमा हिन्दू अधिराज्य बनाउने भने जो प्रचार गर्छन् नि, यी मिथ्या आरोपहरू हुन्। यसमा कुनै पनि सत्यता छैन। सांस्कृतिक राष्ट्रवादको नाममा अयोध्याको विषय, पशुपतिमा पूजाका विषय दुनियाँ आइसकेका छन्। यस्ता विषय भनेको अलिकति राम्ररी विश्लेषण गर्नुपर्छ, छलफल गर्नुपर्छ। तपाईँको यस्तो किसिमको सवाल जवाफले त्यो विषयमा प्रवेश गरेर कुनै निचोडमा पुग्न सकिँदैन। म तपाईँलाई दृढतापूर्वक के भन्छु, विश्वासका साथ के भन्छु, जवाबदेहिताका साथ के भन्छु भने नेकपा एमाले यो देशको प्रगति, उन्नति, यो देशका जनताको अधिकारको रक्षा, अझ त्यसको बढोत्तरी र नेपाली जनताको सम्मान, नेपाल राष्ट्रको स्वाभिमान, देशभक्तिको आन्दोलनलाई अझ उचाइमा पुर्याउने ढङ्गले अगाडि बढेको छ। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, यसमा शङ्का नगरौँ। मूल नेता देशमा चाहिन्छ, स्थापित नेता चाहिन्छ, करिस्मेटिक लिडर चाहिन्छ। त्यो करिस्मेटिक लिडरका रूपमा अहिले केपी शर्मा ओली स्थापित हुनुभएको छ। यसलाई कुनै आग्रहवश यसलाई कमजोर नबनाऊ, यसलाई सहयोग गरौँ। सहयोग गरेर अगाडि बढ्यो भने देश अगाडि बढ्छ। हस् पाउँछु। हिमलालपुरज्यू, तपाईँका दोकान बन्द हुने चिन्ताका साथ तपाईँहरू केपी शर्मा ओली र कम्युनिस्ट आन्दोलनको मूल नेतृत्वलाई सकाउनका लागि षड्यन्त्र रूपी जाल बन्न थाल्नुभयो। आशय त्यो दोकान त उहाँले भन्नु नि हो। पहिला एउटा के बताउँ भने अहिले भएको कुरामा अलिकति कर्सन गरौँ। यहाँ भन्दाखेरि केपी ओली चाहिँ राजतन्त्र मास्ने चाहिँ त्यही एजेन्डाका साथ काम गर्नुभएको छ यस्तो होइन।
के हुन्छ भने हामीले चाहिँ काम गर्ने क्रममा हाम्रा कयौँ कामहरूका चाहिँ जुन प्रभावहरू हुन्छन् होइन, त्यसका परिणामहरू हुन्छन्, उहाँका कामका परिणामहरूले चाहिँ त्यो दिशातर्फ गएको छ। त्यसले चाहिँ प्रतिगमनतर्फ लाने चाहिँ त्यो कुरा प्रष्ट देखाएको छ। अहिले तपाईँले भनिहाल्नुभयो, उहाँले पशुपतिमा गर्ने पूजादेखि लिएर गएर होइन अरू आइराखेका छन्। अहिले पनि आजको बैठकमा मैले पनि उठाएको थिएँ, राजाकोले त्यहाँ जुन प्रकारको चाहिँ सम्मान गरियो, जुन प्रकारको त्यहाँ अभिव्यक्त भयो, त्यो कुराको बारेमा सरकारले चाहिँ प्रतिक्रिया दिनु पऱ्यो भने सरकार त्यसमा कुनै प्रतिक्रिया दिन चाहिँ चाहन्न होइन, त्यो दिशातर्फ गएको छ। त्यसो भएको हुनाले यो हामीले सिधै त्यो एजेन्डामा नभएर उहाँका गतिविधिले गर्दा मुलुक प्रतिगमनतर्फ जान खोजेको छ। प्रधानमन्त्रीका गतिविधिले राजालाई प्रतिगमनतिर ओके हो, प्रतिगमनतिर। यसको मतलब ६२-६३ का अधिकारहरू खोसिनेतिर जाने चाहिँ त्यो हो हामीले भनेको कुरा। र एउटा कुरा अहिले यहाँ उठेको सन्दर्भमा कुरा गरौँ, कम्युनिस्ट पार्टीमा के हुन्छ भनेदेखि चाहिँ कुनै पनि व्यक्ति सङ्गठनको अध्यक्ष हुन्छ, तल्ला समितिहरू माथिल्लो समितिको अधीनस्थ हुन्छ होइन। त्यो माथिल्लो समिति जुन केन्द्रीय समिति हुन्छ त्यो राष्ट्रिय सम्मेलन वा महाधिवेशनको अधीनस्थ हुन्छ होइन। व्यक्ति स्वयं चाहिँ सङ्गठनको अधीनस्थ हुन्छ। तर ओलीजीका चाहिँ गतिविधिलाई हेर्नुहोस् त, उहाँले चाहिँ सबभन्दा पहिला आफ्नो पार्टीभित्रै चाहिँ त्यो पार्टीको निर्देशनलाई उहाँले मान्नु भएन, बैठकमै जानु भएन, आफू अल्पमतमा पर्ने डरले नजानु भएको होइन। उहाँ ठुलो मान्छे भएर पार्टीले मान्नु पर्थ्यो नि, पार्टीले अस्वीकार गरेको हो नि। कोहीले आफ्नो विरुद्ध निर्णय गर्छ भने पार्टीको बैठकलाई अस्वीकार गर्नुभएको नि उहाँले। फेरि पछि आएर जुन संसद विघटन गर्नुभयो, उहाँ बहुमत भएको भएदेखि संसद विघटन गर्नु पर्थ्यो, संसदले पनि अस्वीकार गरेको हो नि, पार्टीले पनि अस्वीकार गरेको हो नि। उहाँले त पार्टीलाई पनि चाहिँ उपेक्षा गर्नुभयो, संसदलाई पनि उपेक्षा गर्नुभयो, एक्लै हाबी हुनुभयो। यो लक्षण के हो? जहाँ व्यक्तिको प्रशंसा हुन्छ नि, व्यक्तिलाई ठुलो बनाउँछ नि, त्यो तानाशाह हुन जान्छ। कम्युनिस्टहरूले व्यक्तिलाई प्रधान मान्दैनन्, नीतिलाई प्रधान मान्छन्, हो पार्टीलाई मान्छन् प्रधान। तर तपाईँ अहिले हेर्नुहोस् त, स्वयं ओली पक्षमा लागेका मान्छेहरू अहिले पनि तपाईँ सुनिराख्नु भएको छ। ओली व्यक्तिको प्रशंसा, चार्मिङ पर्सनालिटी, ठुलो राष्ट्रवादी हो, उहाँको एक्सट्रे पर्सनालिटी मात्रै चाहिँ त्यस धानेकै त्यसले छ भन्दै हुन्छ। कसरी धानिन्छ? उहाँको पार्टीले उहाँलाई चाहिँ तपाईँको अल्पमतमा पर्यो, आफ्नो पार्टीमा चाहिँ जान सक्नु भएन, उहाँ संसदलाई फेस गर्न सक्नु भएन, संसद विघटन गर्नुभयो। अब तपाईँले त्यो मात्रै नभनौँ, अहिले उहाँ कसरी लाग्नु भएको छ भन्नुहोस् त। तपाईँले हामीलाई अरूतिर लागु भन्नुभयो नि, को छन् यहाँ चाहिँ तपाईँको चाहिँ मधेसवादी दलहरूसँग उहाँ सम्झौता गर्दै हुनुहुन्छ, काङ्ग्रेसहरूसँग उहाँ सम्झौता गर्दै हुनुहुन्छ। उहाँले जे पहिला राखेका मान्यता त्यसका विरुद्ध पनि उहाँ चाहिँ सम्झौता गरिसक्नु भएको छैन। तपाईँले त गरि नै सक्नुभयो, दक्षिणपन्थी शक्तिसँग तपाईँले त अगाडि मारिसक्नुभयो होइन। उहाँले त्यो गरिराख्नु भएको छ, हामीले त त्यस्तो गरिरहेको छैन। उहाँले गर्नुमा त अघि तपाईँले भनिसक्नुभयो नि, उहाँहरू कम्युनिस्ट नै होइन, अनि गर्नु त स्वाभाविक होला। तर तपाईँहरूलाई त मान्थे नि त कम्युनिस्ट तपाईँहरू हो। मैले तपाईँलाई अहिले पनि भनिसकेँ, गला लगाइसकेँ नि तपाईँहरू। हामीले चाहिँ होइन, हामीले उहाँले एउटा देशलाई, जनतालाई एउटा कम्युनिस्ट मूल्य, तर उहाँले सिधा के भन्नुभयो भने नि, वामपन्थीहरूको नेतृत्व केपी ओलीका पछाडि छ, यो देशको नेता उहाँ राजनेता हुनुहुन्छ, उहाँको पछाडि देश छ समग्रमा, अनि साना कम्युनिस्टहरूको दोकान बन्द हुने पीर त्यसको ईर्ष्या डाहा भन्दा बढ्ता केही होइन भन्नुभयो नि त। होइन सुन्नुहोस्, सानो दल भनेर हेर्नुहोस् त, हामी तपाईँको अहिले पनि तपाईँ प्रदेश, तपाईँको गण्डकी प्रदेशको कुरा गर्नुभयो, हामीले त्यहाँ आउने अविश्वासको प्रस्तावलाई हामीले समर्थन गर्छौँ होइन। तर त्यो आउने सरकारमा हामी जान्नौँ भनिरहेका छौँ। हामी सरकारमा जान सक्थ्यौँ नि त, अरू बेला पनि त हामीलाई बोलाएको छ नि। हाम्रो राजनीति चाहिँ तपाईँको सत्ताको ओरिएन्टेड छैन, त्योमुखी छैन। हामी त्यसको निम्ति चाहिँ लाग्दैन, अहिले पनि हामी त्यहाँ जाँदैन। हामीले घोषणा गरिसकेका छौँ, समर्थन गर्ने बेलैमा गइसकेका छौँ। त्यसो भएको हुनाले र अर्को कुरा जुन हाम्रो चाहिँ दोकान बन्द हुने कुरा गर्नुभयो नि तपाईँले, अब हाम्रो बारेमा त अलिकति जानकारी पनि चाहिँ राख्नुभयो होला होइन। हामी यस्ता संसदीय फाँटहरूमा हामी असफल भएर हाम्रो पार्टी चाहिँ खत्तम हुँदैन, किनभने हाम्रो यो राजनीतिको प्रधान पक्ष चाहिँ संसद होइन, हाम्रो प्रधान पक्ष चाहिँ तपाईँको चाहिँ जनता हो, सडक हो। त्यसो भएर हामी यहाँनिर चाहिँ के ऊ हुन्छ त्यसका आधारमा चाहिँ हामी चाहिँ खत्तम हुँदैनौँ। त्यसो भएको हुनाले हामीले त यो फाँटमा देखिएको विकृति विसङ्गतिका विरुद्ध यो मोर्चामा लडेको होइन। तर त हामीलाई चाहिँ सडक खुला छ, जनता खुला छ, हामी त्यहाँ जान्छौँ। दोकान बन्द भएर हाम्रो दोकान, हाम्रो चाहिँ पार्टी चाहिँ त्यो आधारले चाहिँ खत्तम हुँदैन, कोल्यास हुँदैन। किनभने यस्तो त भइरहन्छन्। यो अहिले सोच्नुहोस् तपाईँ कि अब एमालेको सरकार वा ओलीको सरकार यदि उसले हामीलाई सफ्ट कर्नर राख्छ भनेदेखि होइन, त्यो हामी बाँच्ने भयौँ। योभन्दा अरू खतरनाक सरकार आयो भनेदेखि त झन् हामी कोल्यास हुन्छौँ नि। भन्नुहोस् राजतन्त्र आयो भने वा भारतको चाहिँ इसारामा चल्ने, झन् प्रत्यक्ष इसारामा चल्ने चाहिँ अर्को सरकार आयो भने त हामीलाई त झन् ठुलो समस्या पैदा हुन्छ नि, हुन्छ कि हुँदैन?
हो। त्यसो भएको हुनाले जब त्यस्तोको आउन सक्ने स्थितिलाई पनि हामीले चाहिँ आकलन गरेर त्यसलाई लडेका मान्छेले हामीले ओलीलाई चाहिँ हाम्रो दोकान बन्द हुन्छ, उनको संरक्षणमा हाम्रो पार्टी चलेको छ भन्ने त्यो सोच्ने कुरा नै गलत हो। हामी यस्ता कुनै किसिमका चुनौतीबाट न हाम्रो पार्टी सिद्धिन्छ न हामी पछाडि हट्छौँ। त्यसो भएको हुनाले हामीलाई के छ भने हामी एउटा चाहिँ इमान्दारपूर्वक चाहिँ देश र जनताको निम्ति काम गरिराखेका छौँ होइन। हाम्रा जे निर्णयहरू छन् तपाईँले हेर्नुहोस्, हामीले गरेका निर्णयहरू एकपछि अर्को चाहिँ सही साबित हुँदै आएका छन्। त्यसो भएको हुनाले अहिले हामीले जुन विश्लेषण गरिराखेका छौँ, ओलीजीको जुन गतिविधिलाई देखेर विश्लेषण गरिराखेका छौँ, त्यो खतरा देखेर नै आजको दिनको तपाईँहरूको विश्लेषण चाहिँ ओलीभन्दा प्रचण्डजी प्रगतिशील, माधव नेपाल या शेरबहादुर देउवाजीहरू प्रगतिशील भन्ने लाग्यो। यो पनि त होला नि त, दुईटा चिज एकैचोटि सही त हुन्न। फेरि अहिले त कम्तीमा उहाँहरू त अहिले सदनको उसमा जानु भएको छ नि, त यो कुरालाई पनि हेर्नु। संसदीय विषय हाम्रो मूल अभिष्ट होइन पनि भन्नुहुन्छ फेरि तपाईँ होइन। कुरो बाजियो के यहाँ कन्ट्राडिक्टरी भयो, बाजिएको छैन, बाजिएको छैन। पार्टीले चाहिँ के गर्छ भने विभिन्न मोर्चाबाट लड्छ, विभिन्न कोणबाट लड्छ, विभिन्न इस्युहरू उठाएर लड्छ हो। लड्ने उसका तरिका हुन्छन्, सङ्घर्ष गर्ने तरिका हुन्छन्। हामीले संसदलाई पनि चाहिँ हामीले जो सङ्घर्ष गर्ने माध्यमको रूपमा हामीले पार्टीभित्रको अभ्यास र मोर्चा अब तानाशाही प्रवृत्तिको कुरा पनि गर्नुभयो। अब तपाईँको पार्टीकै अध्यक्षीय लामो समयदेखि अध्यक्षको रूपमा हुन्छ चित्रबहादुर केसी, अब त्यो मूल मोर्चा मसालको मोर्चा, मसालतर्फको अध्यक्ष पनि महासचिव पनि लामो समयदेखि एकै व्यक्ति हुनुहुन्छ। तानाशाही अभ्यास त त्यहाँभित्र पनि छ भनेर कसैले आरोप लगाइदियो भने त होइन। तपाईँले हेर्नुभयो भने अस्ति भर्खर हामीले राष्ट्रिय सम्मेलन गरेर हेर्नुहोस्, हामीले 5 वर्ष तुरुन्तै राष्ट्रिय सम्मेलन गऱ्यौँ। हामीले हरेक अवस्थामा चाहिँ प्रजातान्त्रिक तरिकाले चाहिँ नेतृत्व हस्तान्तरण या पुस्तान्तरणको विषय पनि आउँछ नि। हस्तान्तरण गर्ने कुरा त अर्को नेतृत्व तयार भयो भने त्यो हस्तान्तरण अहिले तयार छैन होइन, अहिले तयार भएन। उहाँ नै बढी योग्य हुनुभयो, त्यसो हुनाले उहाँलाई सम्मेलनले उहाँलाई चाहिँ अध्यक्ष छान्यो अहिले। ओके, निकास चाहिँ निचोड भनिदिनुहोस् त, निकास के अब ओली सरकार ढल्नु पर्यो होइन। ओली सरकार चाहिँ त उसका जुन क्रियाकलाप छन्, गतिविधि छन्, यसले चाहिँ मुलुकमा चाहिँ ठुलो अनिष्ट निम्त्याउँछ, ठुलो दुर्भाग्य निम्त्याउँछ। त्यसो हुनाले चाहिँ ऊ चाहिँ यहाँबाट हटेदेखि अरू राजनैतिक प्रक्रियाहरू चाहिँ अगाडि बढ्छन् भन्ने कुरा हो। हस्, अब तपाईँ के देख्नुहुन्छ निकास, तपाईँले देखेको निकास चाहिँ के हो? मैले देखे पनि त्यही हो। उहाँले कम्तीमा अहिलेको स्थितिलाई ख्याल गरेर राजनीतिक निकास दिनुपर्छ भन्ने मेरो पनि सोचाइ हो। दुर्नाम हुनुभयो उहाँ? हजुर, दुर्नाम हुनुभयो उहाँ? दुर्नाम अब त्यस्तो जो राष्ट्रियताका प्रति यो देशलाई एकीकृत बनाउने मामिला, अनेक मामिला उहाँले गरेको त अर्को दृष्टिकोणबाट हेर्ने पनि, तर आफैले नगरेको त देखिन्न नि भनेको। आफैले आफैलाई ठिक छु, राम्रो छु त जसले पनि भन्ला, तर त्यो अरूको दृष्टिकोणमा आफ्नो मूल्याङ्कन आफूले जति त अरू कसैले गर्न सक्दैन भन्छन् नि। होइन, त्यो त के हो भने अझै चाहिँ यो राजनीति भनेको एउटा सार्वजनिक प्रक्रिया, सार्वजनिक प्रक्रिया हो। यो प्रक्रियामा संलग्न कुनै पनि नेता, त्यो सानो होस् या ठुलो होस् या प्रधानमन्त्री होस् या कुनै होस्, वडा सदस्य होस्, कसैले पनि म आफै ठुलो, म सबैभन्दा जान्ने, मैले मात्रै बुझेको छ, मैले मात्रै गर्न सक्छ भन्ने किसिमको कुरा, त्यो उसको अहम बाहेक अरू केही पनि होइन। मार्क्सवाद लेनिनवादले त्यसो भन्दैन, कम्युनिस्ट आदर्श र सिद्धान्तले त्यो भन्दैन। अब त्यो कुरा त्यही त, कुनै पनि त्यो नेताको कुरा होइन ठिक छ या छैन भन्ने जाँच्ने, अब यो लोकतान्त्रिक परिपाटीमा त मूल रूपमा जनता हो होइन, जनताले जाँच्ने हो, जनताले भन्ने हो। त्यही जाँचमा जाउँ त भन्दा पनि कसैले मानेन होइन। त्यो त यस्तो छ नि त, अब राजनीतिक खेलहरू अब जुन रूपमा भइराखेका छन् होइन, अरू मुलुकमा भएको भए सायद यो कुनै त्यति ठुलो समस्या हुँदैन थियो, किनभने लोकतान्त्रिक अन्त संसदीय प्रणालीमा त त्यो कुरा के हो भने अलिकति आफ्नो पोजिसन तलमाथि हुँदासाथ सम्बन्धित जिम्मेवार मान्छेले त्यो आफूलाई जाने जुन निर्माण गर्ने संस्था हो त्यो प्रति उत्तरदायी भएर उसँग सोध्छ, म बसौँ कि नबसौँ भनेर सोध्ने हो। त्यति पनि हुन सकेको स्थिति छैन। अब अघि भन्नुभयो जस्तो यो असंवैधानिक कुरा हामीले भनेको होइन, यो सर्वोच्च अदालतले भनेको हो। उहाँले विघटन गर्नुभयो, त्यो विघटन असंवैधानिक छ भनेर यो जनताले भनेको हो। उहाँले त्यसलाई चुनौती दिएर त अघि बढ्नु भयो, स्वीकार्नुभयो त, गल्ती भयो, त्यसलाई अदालतले करेक्सन। खै त अब त्यो स्वीकारोक्ति त वास्तवमा जसले जुन निकायले उहाँलाई त्यो तहमा पुर्यायो, त्यो तहमा गएर त्यही ठाउँमा गएर जुन प्रति उहाँ उत्तरदायी हुनुहुन्छ त्यो ठाउँमा गएर भन्नु सक्नु पर्दैन त होइन र? उहाँ साँच्चीकै एउटा इमान्दार हो, आफ्नो गल्तीको महसुस गरेकै हो भने
खै त संसदमा गएर अहिलेसम्म भनेको तपाईँले सुनेको दिएको छैन। पनि निचोड निकास भनेको चाहिँ उहाँले बाटो खुला गर्नु पर्यो। यो चाहिँ विकल्पहरू चाहिँ छैन हेर्नुहोस्। यदि यो जति लम्बिन्छ त्यति नै मुलुकको स्थिति झन्झन भए चाहिँ भन्दै जान्छ। साथीहरूले जस्तो कर्णजीले उहाँहरूले अब उहाँ बाहेक यो मुलुकलाई हाँक्ने कोही पनि छैन भन्ने किसिमको कुरा जुन राख्नु भएको छ है, त्यो उहाँको सोचाइ हो। तर पनि रियालिटीमा के हो भने अहिले मुलुक त्यो स्थितिमा चाहिँ छैन। अहिले चाहिँ केपी ओली यो अवस्था लम्बियो त्यति केपी शर्मा ओलीको जित हो नि। उहाँले त यो अवस्था आउँछ भन्नुभएकै हो। त्यो उहाँको जित हुँदैन। उहाँ जति यो लम्बियो त्यति नै उहाँको हार हुन्छ। मैले बुझेँ चाहिँ त्यो कर्ण थापाज्यू, प्रधानमन्त्रीले आफूले जितेर देशलाई हराउने कि देशलाई पनि जिताउनतर्फ लाग्नु त छोटो सबभन्दा पहिलो कुरामा तपाईँलाई एउटा भ्रान्ति छ यो संसारैभरि नेपालमा पनि व्यक्ति र नीति र नेतृत्वको बिचको महत्त्व र त्यसको अन्तर्विरोध र त्यसको अन्तर्सम्बन्ध के हुन्छ भन्ने सन्दर्भमा व्यक्ति भनेको त्यो आफैमा एउटा नीति निर्माण गर्नका लागि पनि महत्त्वपूर्ण फ्याक्टर हुन्छ भन्ने प्रकारको कुरालाई हामीले संसारका घटनाक्रमहरूबाट त्यसलाई अस्वीकार गर्न सकिँदैन। कार्ल मार्क्स यदि नभएका भए मार्क्समा जन्मिने थिएन। लेनिन नभएको भए अक्टोबर क्रान्ति सम्पन्न हुने थिएन, त्यसको नेतृत्व उहाँले गर्नुभयो। सायद माओ सेतुङ नभएको भए चिनिया क्रान्ति सम्पन्न हुने थिएन। होचिमिन्न नभएको भए त्यहाँको क्रान्ति सम्पन्न हुने थिएन। महात्मा गान्धी नभएको भए त्यो स्वतन्त्रता आन्दोलन के अरे भारतको सम्पन्न हुने थिएन। नेपालमा पुष्पलालहरू, मदन भण्डारीहरू या त्यस्तै बिपीहरू नभएको भए या लोकतान्त्रिक आन्दोलन या कम्युनिस्ट आन्दोलन अगाडि बढ्ने थिएन। बुझ्न के पर्यो भने ती पनि सबै व्यक्ति नै हुन्। व्यक्तिलाई प्रधानता दिनु हुँदैन भन्ने नाममा त्यो व्यक्तिले नै अगुवाई गर्छ, व्यक्तिले नै नीति निर्माण गर्छ, व्यक्तिले नै विश्लेषण अगाडि राख्छ, व्यक्तिले नै जनतालाई मोबिलाइजेसन गर्छ र जनताको विश्वास पनि व्यक्तिको व्यक्तित्वबाट त्यो परिचालित हुन्छ भन्ने कुरा बिर्सनु हुँदैन। त्यस कारणले हामीले के भनिरहेका छौँ त भन्दाखेरि अहिले केपी शर्मा ओलीलाई कुनै व्यक्तिको रूपमा यो गुणगान गरिरहेका छैनौँ। अहिले उहाँ वैधानिक रूपमा नेपाली जनताले वैधानिकता दिएर देशको प्रधानमन्त्री हुनुहुन्छ र अहिलेको निकास भनेको के हो भन्नुहुन्छ भने हामीले हिजैदेखि भनेका थियौँ अबको पनि निकास भनेको या संसदभित्र बाँडीचुरी खाने, मिलिजुली बस्ने, त्यसका निम्ति हुने नहुने हरकतहरू यस्तै अनैतिक गतिविधिहरू त्यो गर्ने, या चाहिँ एउटै उपाय छ निर्वाचन। अब नयाँ जनादेश लिने र त्यो जनताले जे आदेश दिन्छन् त्यस बमोजिम देश अगाडि बढ्छ। समय सकिएको छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँले तिनैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले कम्युनिस्टहरूका विरुद्ध किन लागेर सत्ता भोगको विषयमा यो लुछाचुनी भएको होला भन्ने विषयलाई मूल रूपमा केन्द्रित बनेर छलफल गऱ्यौँ र देशको निकास अब के होला भन्ने बारेमा बहस गऱ्यौँ र यो बहसमा सहभागी हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका सचिव हिमलाल पुरी, यसै गरी राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम कुँवर र नेकपा एमालेका नेता कर्णबहादुर थापा। अर्को अङ्कमा फेरि तपाईँबाट भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।